हाम्रा जति जीवन पद्धति अनुसार हाम्रा माया गर्ने तरिका फेरिएका छन्, मान्छे फेरिएका छन्, समाज फेरिएको छ, देश फेरिएको छ। सायद सँगसँगै सुबिन खरेलको माया पनि फेरिएको रहेछ। भनिन्छ यात्रा अगाडि बढाउनु छ भने हिँड्नु त पर्छ नि, बाहिर जानु छ भने ढोका खोल्नु त पर्छ नि, माथि चढ्नु छ भने सिँढी चढ्नु त पर्छ नि। सायद यो लेखाइमा मैले त्यही भेटेँ। चोट नपाएको मुटु र नरसाएका आँखा हुँदैनन् भने केही ठाउँमा आँखा रसाउन बाध्य पार्यो उपन्यासले मलाई। म छोटो बोल्छु। या हिम्मत दिने बाउ र माया गर्ने आमा छन् भने घरमा सायद त्यो छोराले या त्यो छोरीले जीवनमा ठुलै पहाड पर्न सक्छ। आफूलाई के प्रेम व्यक्त गर्न सधैँ पुरुष नै अगाडि बढ्नुपर्ने हो, पुरुषले नै प्रेम व्यक्त गर्नुपर्ने, आई लभ यु भन्नुपर्ने, इनिसिएट गर्नुपर्ने हाम्रो चलन जुन चल्दै आएको छ नि, त्यसमा नि उनले क्वेसन देखाएका छन् के महिलाले केटीले चाहिँ म आई लभ यु, म तिमीलाई माया गर्छु, प्रेम गर्छु भन्न हुँदैन त। जसमाथि हामी प्रेमको प्रक्षेपण गर्छौँ त्यो नै पनि फेरिन सक्छ। यो कुरा दुइटै जुन दृष्टिले हेरे पनि पुस्तकको यो बुनोटले त्यसलाई पुष्टि गर्छ। साहित्य भाषा भनेको कस्तो भने बढीभन्दा बढी मान्छेसँगको अन्तर्क्रिया भएन भने त्यो मर्छ। साथीभाइलाई गर्ने प्रेम छुट्टी होला, आफ्नो आमाबालाई गर्ने प्रेम छुट्टी होला, तर यसमा चाहिँ मैले चाहिँ एक प्रेमिकालाई एउटा प्रेमीले कस्तो गर्छ भनेर कल्पनामा लेखिएको यो पुस्तक हो। सम्पूर्णमा नमस्कार। उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा म आजको यस कार्यक्रमकी सञ्चालिका रक्षा बमको तर्फबाट हार्दिक नमन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। नमस्कार। आजको यस पुस्तक विमोचन कार्यक्रममा पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरूलाई स्वागत गर्दै कार्यक्रम अगाडि बढाउन अनुमति माग्न चाहन्छु। हामी सबैजना आज यहाँ उपस्थित छौँ। हामी सबैजना कहीँ न कतै साहित्य प्रेमी भएका कारणले गर्दा नै आज हामी सबैजना यहाँ उपस्थित भएका छौँ। त्यस कारणले गर्दाखेरि आजको यो पुस्तक विमोचन कार्यक्रममा म यहाँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। अब भने आसन ग्रहणको क्रमलाई म अगाडि बढाउन चाहन्छु। आसन ग्रहणको क्रमलाई अगाडि बढाउँदै आजको हाम्रो मुख्य आकर्षण यस फेरिएको माया उपन्यासका लेखक श्री सुबिन खरेल ज्यूको ममतामय आमा श्री गिरिजा कुमारी खरेलज्यूलाई अगाडि स्टेजमा निम्त्याउन चाहन्छु र आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा चर्चित उपन्यासकार तथा पत्रकार श्री घनश्याम खड्काजीलाई पनि अगाडि स्टेजमा निम्त्याउन चाहन्छु र आसन ग्रहण गराउन चाहन्छु। त्यसै गरी कवि तथा पाठ्यक्रम विकास केन्द्रकी पाठ्यक्रम विज्ञ श्री सुमन अधिकारी सिरवालज्यूलाई पनि स्टेजमा निम्त्याउन चाहन्छु र आसन ग्रहण गराउन चाहन्छु। त्यसै गरी हाम्रा आजको यस पुस्तकका लेखक श्री सुबिन खरेलजीका गुरु तथा गीतकार गजलकार श्री प्रकाश सापकोटाजीलाई पनि आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाली साहित्य क्षेत्रमा एक उदाउदा नक्षत्र र यस फेरिएको माया उपन्यासका लेखक श्री सुबिन खरेलजीलाई पनि म स्टेजमा निम्ताउन चाहन्छु र आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी एसकेएनके इन्टरनेसनल कलेजका प्रधानाध्यापक श्री विमल खड्काजीलाई पनि यथास्थानमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी एसकेएनके कलेजमा बिबे कोअर्डिनेटर श्री सिन्धु माधव ढकालजीलाई पनि यथास्थानमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी एसकेएनके कलेजका बीएसडब्ल्यू कोअर्डिनेटर श्री पुकार बमजीलाई पनि यथास्थानमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु र आसन ग्रहणकै क्रममा यहाँ उपस्थित सम्पूर्ण अतिथिज्यूहरूलाई यथास्थानमा आफ्नो आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। अब भने कार्यक्रमलाई अगाडि बढाउँदै आफ्नो स्वागत मन्तव्यका लागि म
हाम्रो अल्केमी पब्लिकेसनका अध्यक्ष श्री विमल खड्काजीलाई स्टेजमा निम्त्याउन चाहन्छु। उहाँको लागि जोरदार तालीले स्वागत गर्नु। नमस्ते। फेरिएको मायाका लेखक आजको यस सभाको चाहिँ मुख्य नायक उदयमान साहित्यकार, लेखक, उपन्यासकार सुबिन खरेल। सुबिन खरेल ज्यूको ममतामयी माता, आमा, हजुर नमस्कार। कान्तिपुर राष्ट्रिय दैनिकका उपसम्पादक, चर्चित निर्वाण उपन्यासका लेखक घनश्याम खड्का, जो आजभोलि एउटा छुट्टै पहिचान ह्युमन राइट्स जर्नलिजममा नेपाल मात्र नभएर छिमेकी राष्ट्रहरूमा पनि एउटा पैरवी र सङ्चेतनामा राम्रो काम गर्दै आइराख्नु भएको छ। म चाहिँ कवि नै भन्छु है। उहाँलाई अब करिकुलम विज्ञ भनेर त अघि आयो। कविको एकदमै राम्रो छवि बनाउनु भएको सशक्त कवि सामना पहाडज्यू। उहाँको आवाज, उहाँको कविताहरू असाध्यै दमदार हुन्छ। अब कुनै बेलामा उहाँले फुर्सद पाउनुभयो भने हाम्रो सुनाउने नै हुनुहुन्छ। विद्यार्थीमाझ असाध्यै चर्चित हाम्रो कलेजको सान अथवा बिबिए प्रोग्रामकै सान हुनुहुन्छ प्रकाश सापकोटाजी, जो आजभोलि उहाँले आफ्नो परिचय चाहिँ राम्रो एउटा गीतकार। यो कहिलेकाहीँ लकडाउन धेरैको लागि अफाप भयो होला। यो लकडाउनमा चाहिँ उहाँले आफूलाई एउटा नयाँ व्यक्तित्वको रूपमा चाहिँ उभार गरिदिनु भयो। धन्यवाद प्रकाशजी, तपाईँले राम्रो राम्रो गीतहरू दिनुभएको छ। यसरी दिँदै गरौँ। एवं यहाँ मेरो अगाडि देखिरहेको छु मैले एसकेएनके इन्टरनेसनल कलेजका बिबिए डाइरेक्टर श्री सिन्धु माधव ढकालज्यू। अघि सानो मिस्टेक भएको थियो रचनानु, हाम्रो डाइरेक्टर साहब हुनुहुन्छ यो कलेजको फाउन्डर। त्यस्तै मैले हाम्रो एसकेएनके इन्टरनेसनल कलेजका प्रशासन डाइरेक्टरज्यू किरण भट्टराई, दुईवटा एकदम चर्चित, तिनवटा चर्चित उपन्यासका चाहिँ लेखक, असाध्यै राम्रो लेखक मेरो अगाडि देखिरहेको छु सुजित मैनालीजी। केएनके इन्टरनेसनल कलेजका कोअर्डिनेटर हाम्रो सन्तोष परियारजी, सोसल वर्कका अब अहिले क्षेत्र नम्बर 1 का चाहिँ नेता यसपालि प्रतिनिधि सभामा उठ्दै हुनुहुन्छ पुकार बमज्यू लगायत यहाँ जति पनि उपस्थित भइराख्नु भएको छ। मैले धेरैको नाम त सम्झिनँ। आज सुबिनलाई माया गरेर पानी परेको बेलामा पनि आज चाहिँ यहाँहरूको उपस्थितिले चाहिँ यस सभाको, यो सानो सभा, यो सानो हलको चाहिँ यहाँहरूले एउटा मर्यादा एकदम गौरवान्वित गराइदिनु भएको छ। म यहाँ सबैलाई अल्केमी पब्लिकेसनको तर्फबाट चाहिँ यहाँहरूलाई म स्वागत गर्न चाहन्छु। आज असाध्यै महत्त्वपूर्ण दिन हो सुबिनको लागि, केएनके कलेजको लागि र अल्केमी पब्लिकेसनको लागि पनि। मैले एउटा बिम्ब प्रयोग गरेर हुन्छु। हामी यहाँ कतै, हामी शिक्षक पेसामा पनि छौँ। फेरि हामीले ठ्याक्कै शिक्षक पेसामा हुँदै गर्दाखेरि हामीले चाहिँ आफूलाई चाहिँ के जस्तो लाग्छ भने नदी किनारमा बसेको त्यो माझी जस्तो लाग्ने। हाम्रो काम चाहिँ के हुँदो रहेछ भने विद्यार्थी रूपी यात्रीहरू आउने अनि हामीले चाहिँ त्यो नदी चाहिँ पार गरिदिने यस्तो हुँदो रहेछ। धेरै कम विद्यार्थी, यात्री रूपी विद्यार्थीहरू फर्केर आउँछन्, तर सुबिन फर्केर आयो। यो चाहिँ हाम्रो लागि ठुलो गौरवको कुरा हो। अर्को अल्केमी पब्लिकेसनको तर्फबाट पनि हेर्दाखेरि चाहिँ सबैभन्दा हामीले छापेका किताबहरूमा सबैभन्दा यङ होइन युवा चाहिँ सायद हाम्रो सुबिन भाइ नै हुनुहुन्छ। र सुबिनको लागि पनि यो के छ भने आफूले पढेको झन्डै जीवनको 4.5 वर्ष चाहिँ बिताएको यो ठाउँमा उसले फर्केर आएर यहाँ यसरी उपन्यासको चाहिँ लोकार्पण हुन लागिरहेको छ। यो पनि धेरै ठुलो कुरा सुबिनको लागि। अब यो मैले असाध्यै महत्त्वपूर्ण रूप लिएको छु। धेरैजना चाहिँ सुबिन पक्कै पनि कमाउनको लागि बाहिर गइरहेको एउटा युवा हो, कमाउन गइरहेको छ। त्यहाँ प्रत्येक घन्टाहरूको चाहिँ पैसा जोडिएको हुन्छ, पैसा आउँछ। तर त्यो प्रत्येक घन्टाहरूलाई पनि उसले बिर्सेर आफ्नो चाहिँ बाँकी रहेको समय पैसालाई भन्दा पनि बढी साहित्यलाई चाहिँ उसले यो जसरी चाहिँ एउटा भनौँ न एउटा योगदान पुर्याएको देखिन्छ। यो आफैमा धेरै ठुलो महत्त्वपूर्ण कुरा हो। अब भोलिको दिनमा सुबिनले पक्कै पनि विदेशमा बस्दै गरेका मान्छेहरूको थुप्रै आफ्नै कथा व्यथाहरू छन्। अब यसो हेर्दाखेरि सबैजना रमाइलो गरिरहेको, पैसै कमाइरहेको के भन्ने लाग्छ। हामीले उसलाई एकदमै झकझकाइरहेछौँ। अब अर्को उपन्यास तिमीले चाँडै लेख्नुपर्छ र त्यहाँको वास्तविक कथा के छ त, कसरी बाँचिरहेछ नेपाली दाजुभाइहरू भन्ने कुरा त्यो आउनुपर्छ भन्ने चाहिँ हाम्रो ठुलो आग्रह छ। म ठ्याक्कै 2000 मैले डेट मैले सम्झिनँ, सुबिनले आर्टिकलहरू लेखिरहेको थियो सेतो पार्टी अनलाइन खबर शिलापत्रमा।
त्यो ठ्याक्कै मैले चाहिँ आज यो प्रसङ्ग जोडेर यहाँ हजुरहरूलाई राखिहालेँ। हामीले उसलाई असाध्यै चाहिँ उत्साहित पनि गराउनु पर्नेछ। अब यतिको युवा मान्छे होइन, सोच उसको गहिरो छ। अब यसमा कहीँ कतै कमजोरी होला, उसलाई हामीले बिस्तारै मार्गदर्शन पनि दिँदै लानुपर्नेछ। उसले आफै लेखेका आर्टिकलहरू चाहिँ हामीलाई उसको यहाँको नेपालमा भएका शिक्षकहरूलाई चाहिँ उसले यसो पठाइरहेको हुन्थ्यो र मैले चाहिँ उसलाई के भनेको थिएँ, अब तिमीले चाहिँ एउटा उपन्यास लेख्नुपर्छ है भाइ, राम्रो छ, तिमीलाई कन्टिन्यू राख, तर अझ लार्ज स्केलमा ठुलो मात्रामा चिनिनको लागि चाहिँ उपन्यास लेख्नुपर्छ भनेर मैले उसलाई यसो भनिरहेको थिएँ। तर भन्दा भन्दै त्यो समय गएको थाहा नहुने उसले एक दिन मलाई पठायो, यो पहिलो ड्राफ्ट पठाएको थियो, त्यो धेरै भइसक्यो र आज त्यसको चाहिँ मूर्त रूप आज हजुरहरू सबै यहाँनिर छौँ। मैले धेरै लामो भूमिका बाँडिनँ। यहाँ मेरो देब्रे साइडमा बस्नुभएको धुरन्धर यो कस्तो त्रिवेणी छ कि यहाँ अब यसमा उपन्यासकार हुनुहुन्छ, गीतकार गजलकारहरू हुनुहुन्छ, कवि हुनुहुन्छ, पत्रकार हुनुहुन्छ है। बाँकी धेरै कुराहरू उहाँले अझ यो बुकको बारेमा चर्चा गर्नुहुन्छ होला र फेरि पनि म यहाँहरूलाई अल्केमी पब्लिकेसनको तर्फबाट चाहिँ भित्रदेखि नै स्वागत गर्छु। धन्यवाद विमल सर। अब भने कार्यक्रमलाई अगाडि बढाउनुभन्दा अगाडि चाहिँ म के भन्न चाहन्छु भने मैले चाहिँ यो किताब लगभग 2-4 दिन अगाडि पाएको थिएँ। आजको कार्यक्रममा कार्यक्रम सञ्चालन गर्नुपर्ने भएको भएर यो किताब चाहिँ मैले पुरै पढेँ। यो किताब चाहिँ पुरै पढ्दाखेरि मैले के महसुस गरेँ भने यो त हाम्रै जीवनको किताब पो रहेछ, हाम्रै जीवनमा आधारित रहेर लेखेको किताब पो रहेछ, यो त मेरै कहानी पो रहेछ जस्तो मलाई महसुस भयो होइन। यस पुस्तकका लेखक सुबिन खरेलजीले आफ्ना भावनाहरूलाई शब्दमा यति राम्रोसँग यति मजाले लेख्नु भएको छ कि यो मलाई मेरै कथा जस्तै लाग्यो र मलाई आशा छ तपाईँहरूले पढ्नुभयो भने तपाईँलाई पनि यो आफ्नै कथा जस्तो लाग्नेछ। र अब कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु र कार्यक्रमलाई अगाडि बढाउँदै हाम्रो यो स्टेजमा आसीन अतिथिज्यूहरूको अगाडि चाहिँ पुस्तक फेरिको माया हामीले 2 कपी राखेका छौँ र यो पुस्तकलाई उहाँहरूले हामीलाई देखाएर हातले उठाएर चाहिँ पुस्तक विमोचन गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु र यहाँहरूलाई पनि पुस्तक विमोचनमा उहाँहरूको साथ दिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। आजको कार्यक्रमको मुख्य आकर्षण पुस्तकमाथि चर्चा। हाम्रो अतिथिज्यूहरूद्वारा चाहिँ आज पुस्तकमाथि चर्चा हुनेछ। हामी साहित्यमाथि चर्चा गर्नेछौँ। साहित्य पक्कै पनि मलाई के लाग्छ भने आफ्ना भावनाका ती छालहरूलाई शब्दमा उतार्नु मात्रै साहित्य नहोला। साहित्य भनेको त आफ्ना कृतिहरूलाई, आफ्ना रचनाहरूलाई सधैँ जीवन्त बनाइराख्नु मेरो लागि साहित्य हो। र त्यसकारण अब पुस्तकमा चर्चा गरेर लेखकलाई दिने हामीले चाहिँ लेखकलाई दिने फिडब्याकहरू चाहिँ हामीले अब कुरा गर्नेछौँ र पुस्तकमाथि चर्चाका लागि हाम्रो अगाडि स्टेजमा उपस्थित श्री प्रकाश सापकोटाजी, सुमन अधिकारी सिलवालजी र साहित्यिक नाम उहाँको सामाना पहाड लगायत घनश्याम खड्काजीलाई म हार्दिक अनुरोध गर्दछु यहाँहरूले पुस्तकमाथि चर्चा गर्न आरम्भ गर्न आग्रह गर्दछु। र पुस्तकमाथि चर्चा गर्नका निम्ति म गीतकार गजलकार हाम्रा गुरु श्री प्रकाश सापकोटाजीलाई स्टेजमा निम्त्याउन चाहन्छु। धन्यवाद बहिनीलाई। र यहाँ मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू सबैलाई एकमुष्ट सम्बोधन गर्न चाहे र यहाँ उपस्थित सम्पूर्ण मान्यजनहरूमा म प्रकाश सापकोटाको तर्फबाट न्यानो अभिवादन र भूमिका नबाँधौँ, किनकि उद्घोषण बहिनीले नै सबैलाई परिचय गराइसक्नु भएको छ। सबैलाई व्यक्तिगत रूपमा मैले फेरि उठाइरहन चाहेन। र मान्छेको जीवन पद्धति फेरिएको छ, सोच फेरिएको छ, सामाजिक संरचनाहरू फेरिएका छन् र हाम्रा जति जीवन पद्धति अनुसार हाम्रा माया गर्ने तरिका फेरिएका छन्, मान्छे फेरिएका छन्, समाज फेरिएको छ, देश फेरिएको छ। सायद सँगसँगै सुबिन खरेलको माया पनि फेरिएको रहेछ। र सर्वप्रथम यो किताब पढ्दै गर्दाखेरि मैले सुबिन भाइलाई बिर्सिएर पढेँ। मैले मानौँ मेरो विद्यार्थी होइन भनेर पढेँ र एकचोटि सबै पढिसकेपछि अब आज बोल्नुपर्ने भइसकेपछि मैले यसलाई फेरि एकचोटि अब के छ त भनेर यसभित्रका टेक्निकल पार्टहरूमा दोहोऱ्याएर पढेँ र त्यो पढ्दै जाँदाखेरि मैले के पाएँ भने
सर्वप्रथम त यहाँ मम्मी हुनुहुन्छ र यतिको उपन्यास लेख्न सक्ने आफ्नो सुपुत्र जन्माउनु भएकोमा उहाँको जुन जन्मप्रति पनि उहाँलाई दिनुभएको जन्मप्रति पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। र भनिन्छ यात्रा अगाडि बढाउनु छ भने हिँड्नु त पर्छ नि, बाहिर जानु छ भने ढोका खोल्नु त पर्छ नि, माथि चढ्नु छ भने सिँढी चढ्नु त पर्छ नि। सायद यो लेखाइमा मैले त्यही भेटेँ। सुबिन खरेलले एउटा ढोका खोल्ने प्रयास गर्दैछ, एउटा सिँढी चढ्ने प्रयास गर्दैछ, माथि चढ्ने प्रयास गर्दैछ। त्यसको लागि सुबिन भाइलाई एउटा साहित्यकारको लागि र भोलिको सफल साहित्यकार हुनको लागि म हार्दिक शुभकामना तथा यो पुस्तक ल्याएकोमा बधाई ज्ञापन गर्न चाहन्छु। र मैले यहाँ जे पाएँ त्यो सारमा लामो समय नलिकन व्यक्त गर्न चाहन्छु। यो फेरिएको मायालाई मैले 4 लाइनमा लेख्न के प्रयास गरेँ भने, जो माया फेरेर जान्छन्, जसको यादमा कोही मान्छेहरू तड्पिन्छन्, सायद सुबिन खरेल पनि तड्बिरा महसुस हुन्छ, सायद नरुनु होला आज त। खोजिरहन्छौ तिमी, खोजिरहन्छु म, खोजिरहन्छौ तिमी, खोजिरहन्छु म, जति दुख्छौ तिमी, दुखिरहन्छु। फेरिएको मायाको 2 लाइन। त्यसैले सामुन्नेमा नआऊ तिमी, तिम्रै यादमा दुखिरहेछु, सामुन्नेमा नआऊ तिमी, तिम्रै यादमा दुखिरहेछु, नखोज ती आँखाले मलाई, म एकान्तमा लुकिरहेछु। यति नै मैले यो किताबको सारमा यति 4 लाइन पाएँ। सायद मायामा जो तडपेर बसेका मायालुहरू हुन्छन्, सायद माया भुल्नलाई अर्को मान्छे त साथमा आउला, जीवन बिताउनु त कोही साथमा आउला, तर याद भने त्यही पहिलो प्रेम, त्यही पहिलो मायाको रूपमा सधैँ तडपिरहेको जस्तो सुबिन खरेललाई पाएँ। आशा छ त्यो तडपाईलाई भुलाउने मान्छे पनि जीवनमा सहजै आओस् र मम्मीले पनि त्यसको लागि पहल गर्नुहोला। अब यहाँभन्दा बढी नतड्कोस् र हार्दिक शुभेच्छा प्रकट गर्न चाहन्छु। फेरि तड्पिँदै अलिकति बढी तड्पेला, अझै राम्रो लेख्देला भन्ने डर पनि छ। राम्रो लेख्न त लेख्छ भाइले। र म सुबिन खरेललाई नदेखिकन, यहाँ आफ्नै भाइ नभनिकन, केएनकेको विद्यार्थी नभनिकन पनि यसका केही कुराहरू भन्न चाहन्छु। मैले यो पढ्दै जाँदाखेरि के पाएँ भने, म काभ्रेपलाञ्चोक केही क्षेत्रगत रूपमा, केही आफ्नो भौगोलिक रूपमा अलिकति फरक परिवेशमा भए पनि भोगाई उस्तै पाएँ। मैले पनि आफ्नो युवा परिवेशमा जस्तो जीवन भोगेको थिएँ उसको भोगाई पनि करिब उस्तै पाएँ। सायद चोट नपाएको मुटु र नरसाएका आँखा हुँदैनन् भने केही ठाउँमा आँखा रसाउन बाध्य पार्यो उपन्यासले मलाई, र मैले आफूलाई पाएँ पहिलोपटक पढ्दा। र भाइले यहाँ मैले पछि मात्र पढिसक्दा मात्र चाल पाएँ, यो भाइले आफ्नो जीवनमा लेखेको छैन, यो अरू कसैको जीवनमा लेखेको रहेछ। सायद भाइ यति रोको चाहिँ मैले महसुस गरेको थिइनँ। मैले यो उपन्यासमा त्यति धेरै रोएको छ, सायद कोही पात्रको लागि लेखेको हुनुपर्छ जस्तो मैले पछि मात्र महसुस गरेँ। पढ्दै गएँ मैले सुबिनलाई पाइनँ, कहीँ पनि मलाई पाएँ। इट मिन्स यहाँ कोही पात्र यस्तो छ जहाँ तपाईँले आफूलाई पाउनुहुनेछ। अब टेक्निकल कुरामा जाउँ भने यहाँ सबैभन्दा मलाई छोएको पोइन्ट के लाग्यो भने, सामाजिक रूपमा पनि लेखिएको छ, प्रेम वार्तालापको रूपमा पनि लेखिएको छ, हाम्रा परिवेशका सामाजिक अथवा आर्थिक परिवेशका बारेमा पनि लेखिएको छ। म त्यस्तो साहित्यमाथि चर्चा गर्न यो दुष्प्रयास आज यहाँ उभिएर गरिराखेको छु। म एउटा के आग्रह गर्न चाहन्छु भने तपाईँहरू सामु, म एउटा साहित्यलाई मन पराउने एउटा मनुवाको रूपमा मात्र यहाँ उपस्थित भएको छु। म साहित्यलाई त्यत्रो चर्चा गर्न त्यो योग्यता नराखुला, तर पाठकको रूपमा मलाई लागेको भावना मात्र व्यक्त गरिरहेको छु। यहाँ मलाई के लाग्यो भने, यो किताब पढिरहँदाखेरि यहाँ जुन सामाजिक, जुन आर्थिक, जुन कुरा उठाइएको छ, सायद मैले पढ्दाखेरि अविरल बग्दछ इन्द्रावतीबाट उपन्यास पढ्न सुरु गरेको हो। त्यसपछि शिरीषको फुल पढेँ, पारिजात पढेँ, बिग्रेको केटी पढेँ, तसल्लीमा नर्सिङको आफ्नै प्रेमिकाले दिएको 11 मिनट्स भन्ने उपन्यास पनि पढेँ। अब पाउन नसकेका मान्छेले दिएका लभ लेटर, सायद PS I लभ यु भन्नेका इङ्ग्लिस नोभेल पनि पढेँ, गुड अर्थ भन्ने पनि पढेँ। म केही सेलेक्टिभ किताबहरू पढ्ने मान्छेमा पर्छु। म त्यसरी किताब पाउँदैन, कसैले सजेस्ट नगर्दा पढिहाल्ने मान्छे होइन, तर यो आफ्नो किताब भनेर मैले पढेँ। यसमा मैले एउटा भाव के पाएँ भने, यहाँ आमा बुवा दिदी अथवा भाउजू दाइ हुनुहुन्छ, यहाँ म के आग्रह गर्न चाहेँ भने, मैले एउटा यो किताबमा सुबिनले उठाउनु खोजेको एउटा बिम्ब चाहिँ के भने, म छोटो बोल्छु, यहाँ हिम्मत दिने बाउ र माया गर्ने आमा छन् भने घरमा, सायद त्यो छोराले या त्यो छोरीले जीवनमा ठुलै पहाड पर्न सक्छ। त्यो बिम्ब चाहिँ यहाँ उठाएको मैले पाएँ।
यहाँ अब कतिले अन्य पाठकहरूले के पाउनुहुन्छ, अन्य साथीहरूले के पाउनुहुन्छ, मैले पाउँदा यदि घरमा आमा बिरामी नभइदियोस्, बाउ कमजोर नभइदियोस्, त्यसपछि एउटा छोराले संसारको सबैभन्दा ठुलो पहाड भटाउन सक्छ। मैले यहाँ यो कामदै भनिरहेको छु भने यहाँ जुन आमा बिरामी हुँदा सुबिन खरेल आफू प्रस्तुत भएको छ, त्यो निकै मर्माहत रूपमा प्रस्तुत भएको छ। अब मान्छेहरू गलेका देखाएको छ उसले। सामाजिक परिवर्तन हुँदै गर्दा मान्छे कसरी गलेका छन्, सुख खोज्ने बाहनामा, पैसा कमाउने बाहनामा मान्छे कति गलेका छन् भन्ने कुरा चाहिँ उसले यहाँ स्पष्ट लेखेको छ। र काहीँ भाषाको रूपमा गर्दाखेरि कहिलेकाहीँ के लाग्छ भने शब्द चयनमा काहीँ यसका ठाउँमा अर्को शब्द भइदिएको भए अझै जटिल, अझै गम्भीर, अझै महसुस गराउन सक्थ्यो कि भन्ने केही शब्द, 4-5वटा शब्दहरू मात्र मैले पाएँ शब्दको रूपमा। र काठमाडौँमा एक ठाउँमा भाइले काठमाडौँका मान्छेहरूलाई अनायासै जजमेन्ट गरेको पनि पाएँ। एकैचोटि काठमाडौँ आएर काठमाडौँका मान्छे कस्ता हुन्छन् भनेर सिधै जजमेन्ट गरेको, अलिकति भूमिका बाहेक एकैचोटि जजमेन्ट गरेको पनि पाएँ। र अर्को एउटा के लेखेको छ भने घमण्डले नै सम्बन्ध जोड्छ कतिपय ठाउँमा र घमण्डले नै टुटाउँछ। र सुबिन भाइ धेरै ठाउँमा टुटेको छ घमण्डले। एउटा प्रेमी हुनुको पछाडि उसले यति राम्रोसँग प्रस्तुत गरेको छ कि एउटा प्रेमिकालाई उसले सहजै पहिलो भेटमै चुम्बन गरेको त्यति शक्तिशाली एउटा प्रेम, के त्यस्तो परिवेश आयो उसले एउटा फर्स्ट डेटिङमै जाँदा चुम्बन गर्न सक्ने हिम्मतिलो प्रेमी एकैचोटि टुटेको छ र कसैले मलाई अँगाल, मलाई तिम्रो बनाऊ, मसँग डेटिङ गर भन्दा ऊ भागिराखेको छ। सायद हाम्रा परिवेशमा यी सम्बन्धहरू कसरी स्थापित हुन सक्छन्? एउटा हिम्मतिलो युवा, +2 पढ्दै गरेको हिम्मतिलो युवा, स्कुल पढ्दैखेरिको चञ्चले युवा, जो चाहिँ बाबुआमाको आँखामा एउटा चञ्चले स्वभावको मान्छे कति गम्भीर रूपमा प्रवेश गर्दो रहेछ। एउटा प्रेमी कस्तो हुँदो रहेछ भन्ने कुरा उसले देखाउन खोजेको छ। र एउटा मलाई हिन्दी त त्यति आउँदैन होइन, तपाईँले बुझ्नु होला। मलाई एउटा कुरा याद आयो, हाम्रो नाना पाटेकरले बोलेको, तिमीले मलाई मन परायो सुबिन, यहाँ तिमीले त्यही लेखेको छौ। मलाई त्यो कुरा यादै दिलायो मलाई। तिमीले मलाई मन परायो, मैले उसलाई मन पराएँ, अनि उसले अर्कोलाई मन परायो। यही रहेछ संसारको प्रेम। सायद नपाउनुमै बढी प्रेम देखिन्छ भन्ने भावको फेरिएको मायाको उपन्यासलाई सारमा यति भन्न चाहेँ। र यसलाई इतिहास अटाउने प्रयास पनि गर्नुभएको छ। जेठ 19 को घटनालाई एकदमै कहाँबाट छिराइदिनु भएको छ त्यो पाठकले पत्तै पाउँदैन। राजदरबार हत्याकाण्ड यसरी पनि उपन्यासमा छिर्न सक्दो रहेछ। अब उपन्यास हो होइन, उपन्यासको कुन लेभलमा छ भन्ने कुराको म चर्चा गर्न चाहिनँ, तर उपन्यासभित्र लेख्न खोजेको कृतिभित्र कति कुरा छिराउन मिल्दो रहेछ। एउटा नयाँ प्रयोग पनि होला, के होला, उहाँले सजिलै छिराइदिनु भएको छ। र समाजमा एउटा स्थापित उखानहरू हुन्छन् जसमा महिलालाई होच्याइएको हुन्छ, जाति विशेषलाई, धर्म विशेषलाई तलमाथि पारिएको हुन्छ। त्यो कुरामाथि उहाँले विद्रोह गर्न खोजेको पनि काहीँ देखेको छ। यहाँ के भनेको छ भने हामी भन्छौँ, बुवा आमाहरूले हामीलाई सम्झाउनुहुन्थ्यो, दिन आफ्नो रात अर्काको, राति बाहिर नजानु। हाम्रा त्यस्ता सम्झाउने बुवा आमा हजुरबाहरू हुनुहुन्थ्यो। भाइले सहजै त्यो उखानलाई उल्ट्याइदिएर प्रेममा दिन अर्काको, रात आफ्नो, एक्लै रात छटपटाउँदाको उपन्यास हो यो फेरिएको माया। त्यही भएर उसले आम रूपमा चलेको एउटा उखानलाई नै बङ्ग्याइदिएको छ। त्यति बङ्ग्याउने साहस पनि साहित्यकारमा हुन्छ जस्तो लाग्छ मलाई। र एउटा सामाजिक उपन्यास यहाँ हामीले के भन्यो भने फेरिएको माया भन्ने बित्तिकै म आफैले पनि एउटा जे अपेक्षा गरेको थिएँ त्योभन्दा अलिकति सामाजिक, अलिकति ऐतिहासिक कुराहरूमा लेख्न खोजेको उपन्यास पाएँ। र स्वास्थ्य र शिक्षा भनेको नैसर्गिक अधिकार हो। ती दुईटा कुरा नपाएर आम नेपाली युवाहरू आफ्नो प्रेमिका छोडेर शिक्षा र स्वास्थ्यको जुन नैसर्गिक अधिकारलाई पनि पाउन नसकेर त्यही पाउनका लागि राम्रो शिक्षा पाउला भनेर, राम्रो स्वास्थ्य पाउला भनेरै आम मानिस विदेश गएका भन्ने कुराको काहीँ न काहीँ त्यो झल्को दिने गरी लेखेको पाएँ। र लास्टमा सम्पूर्ण प्यारेन्ट्सहरूलाई अथवा अभिभावकहरूलाई के भनेको छ भने तपाईँको सन्तति अथवा तपाईँको सन्तान नै तपाईँको सम्पत्ति हो, कृपया आफ्नो सन्तानलाई जोगाउनुहोस् भन्ने एउटा सन्देश दिँदै भाइले यो उपन्यास हामी सामु ल्याइदिएको छ। आशा छ यहाँहरूले, मैले अघि भन्दै गर्दा पनि मेरो हात कामेका थिए, त्यति काम्ने मान्छे त होइन थिएँ, तर मलाई त्यो जब दुईवटा म आफैले त्यो लाइन लेख्दै गर्दाखेरि, उसका लागि लाइन लेख्दै गर्दाखेरि पनि मैले 2-3 चोटि रोकेर मात्र लेखेको थिएँ।
आशा छ कमी कमजोरी छ भने भाइलाई त म प्रत्यक्ष पनि भन्न सकिहाल्छु त्यति कुरा त। र साहित्यकारको रूपमा उपन्यासकारको रूपमा भाइको आगामी यात्रा अझै सफल हुँदै जाओस्, यहाँहरू सबैको साथ रहोस् भन्दै मेरा आफ्ना सामान्य 2 कुराहरू यही अन्त्य गर्दै यहाँसम्म बिदा हुन चाहन्छु। धन्यवाद। धन्यवाद सर। यहाँले उपन्यासलाई कति मिठो तरिकाले व्याख्या गर्नुभयो। मैले जति पढेको थिएँ साहित्यभन्दा बढी मैले अहिले बुझेँ सरको व्याख्या गरेर। सरले दिएको सुझाव सल्लाहलाई पक्कै पनि लेखकजीले मनन गर्नुहुनेछ भन्ने आशा गर्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। कार्यक्रमलाई अगाडि बढाउँदै पुस्तकमाथि चर्चा गर्न नेपाली साहित्य क्षेत्रकी एक सशक्त खम्बा बनेकी कवि सुमन अधिकारी सिलवालजी, साहित्यिक नाम सामना पहाडज्यूलाई म स्टेजमा निम्त्याउँछु र पुस्तकमाथि चर्चा गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। आजको यो साहित्यिक समारोह उपन्यासको लोकार्पण विमोचनको कार्यक्रमका नायक उपन्यासकार सृजनशील युवा प्रिय सुबिन खरेलज्यू, उहाँकी माताज्यू अल्केमी प्रकाशनका अध्यक्ष तथा केएनके का प्राचार्यज्यू, चर्चित र सङ्घर्षशील र फरक आयामबाट साहित्य सृजनामा लागिरहेका घनश्याम खड्काज्यू, त्यसै गरी सापकोटा सर पूर्व वक्ता र आजको कार्यक्रममा यो उपन्यासको लोकार्पणमा सहभागी हुन सुबिनजीलाई साथ दिन र उहाँको सृजनशील यात्राको सहयात्री बन्नको लागि परिवार, आफ्नो विद्यालय, कलेज, घर परिवार, समुदाय र विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर पाल्नुभएका सम्पूर्ण अतिथि महानुभावहरूलाई एकमुष्टमा हार्दिक नमस्कार र अभिवादन गर्न चाहे। म सुमन सिलवाल पाठ्यक्रम विकास केन्द्रमा काम गर्ने कुरा उहाँले भन्नुभयो र म विगत 1.5 दशकदेखि 18-19 वर्षको यात्रामा केही सृजनशील यात्रामा सुबिन जस्तै हिँडिरहेको यात्री पनि हो। सामना पहाड भनेर पनि मलाई यहाँले चिन्न सक्नुहुन्छ। यति ठुलो जिम्मेवारी, यस्तो संयोगवशको जिम्मेवारी मेरो काँधमा आउन लेखेको रहेछ, मैले कल्पना पनि गरेको थिइनँ। यति ठुलो जिम्मेवारी दिलाइदिनु भएकोमा उपन्यासकार प्रिय सुबिन खरेलज्यूलाई र यसको व्यवस्थापक को पाटोमा महत्त्वपूर्ण जिम्मेवारी दिएर आफ्नो प्रिय चेलोलाई एउटा सृजनशील स्रष्टा बनाएर जन्माउन अहोरात्र खट्ने आदरणीय विमल खड्काज्यू र आदरणीय सन्तोष सर लगायत सम्पूर्ण टिमलाई हार्दिक आभार व्यक्त गर्दै म मेरा केही कुराहरू राख्न चाहन्छु। सुबिनलाई मैले उपन्यासभन्दा पहिला व्यक्तिलाई भेट्ने अवसर पाएँ। एकदमै छोटो अवसरमा हामी भेट भएका थियौँ। यो पछिल्लो 2-3 हप्ताको भेटमा मात्रै सुबिनलाई मैले चिन्न सकेँ। सुबिन वैदेशिक यात्रा, पढाइ अध्ययनको यात्राबाट नेपालमा सृजनशील कार्य गर्नको लागि नेपालमा आउनुभएको एउटा स्रष्टा भनेर परिचय गराइएको थियो र उहाँको उपन्यास चाहिँ अगाडि आउँदैछ भन्ने कुराहरू सहित उहाँको परिचय भएको थियो। त्यो सँगै सुबिनको परिचयको पछि मैले हातमा उपन्यासको एउटा पाण्डुलिपि पनि, जुन प्रेसमा काम हुँदै गर्दा यो पाण्डुलिपि पनि तत्काल प्राप्त गरेँ र मैले पढ्ने अवसर पनि पाएँ। अब यो यस्तो सृजनशील कार्यलाई मैले कति न्याय दिन सकुला, कति नसकुला, यहाँहरू सबैको साथ रहनेछ। आदरणीय पूर्व वक्ता साथीले पनि केही कुराहरू रोचक र मर्मस्पर्शी तरिकाले राखिसक्नु भएको छ र उपन्यासको बारेमा, उपन्यासकै व्यक्तित्व आदरणीय घनश्याम सर हुँदाहुँदै मैले त के नै बोल्ने हो र। तथापि म एउटा पूर्व शिक्षक, अब अहिले लेखिरहने लेखकको नाताले र पाठ्यक्रम विकास केन्द्रमा अर्थात् विभिन्न शिक्षा क्षेत्रमा काम गर्दाखेरिमा विभिन्न डकुमेन्टहरू, साहित्यिक कृतिहरू अध्ययन गर्नको नाताले केही आयामहरूबाट चाहिँ यो कृतिलाई हेर्ने प्रयास गरेको छु। यो कृतिको चाहिँ जुन आवरण कुराहरूदेखि लिएर यसको साइज, भोल्युमको कुराहरूदेखि लिएर सुबिनजीको जुन यो साहित्यिक यात्रा, औपन्यासिक यात्रा छ त्यसको कुराहरूदेखि लिएर यो पहिलो यात्रामा चाहिँ एकदमै लोभलाग्दो
प्रयास देखिएको छ। त्यो प्रयासलाई मैले फेरि पनि सलाम भन्न चाहे। यो कृतिमा कसैको प्रेममा रहेर त्यो प्रेम यात्रामा रहँदाको त्यो सङ्घर्षमा रहँदाको यात्रामा पनि आफूलाई सन्तुलित ढङ्गबाट प्रेममा तडपेको पनि छ, प्रेमको यादमा अल्झेको पनि छ हैन। अर्को मायाबाट अर्को मायामा नि पुगेको छ, फेरिएको माया पनि यहाँ दुईटा घटनाक्रम आएका छन् हैन। पहिलो प्रेमी र दोस्रो प्रेमी पनि छन्। त्यो दुईटा प्रेमको जुन यात्राको ट्रान्जिसन फेजमा पनि उपन्यासकार चाहिँ आफूलाई त्यो पात्र जुन चाहिँ आफू सबल रूपमा आफ्नो विद्यालय जीवनमा पनि सन्तुलित तरिकाले उच्च स्तरको नतिजा हासिल गरेर आफू पास हुन सफल भएको छ, आफ्नो विद्यालय जीवनलाई पनि अब्बल तरिकाले लान सकेको छ, आफ्नो निम्न मध्यम वर्गीय परिवारको प्रतिनिधित्व गरेर पनि त्यो परिवारको आफ्नो एउटा कुशल छोराको रूपमा, भाइको रूपमा, एउटा हाम्रो नेपालको एउटा कुशल विद्यार्थीको रूपमा, एउटा योग्य विद्यार्थीको रूपमा, सृजनशील विद्यार्थीको रूपमा देखिन पनि खोजिरहेको अवस्था चाहिँ यहाँ छ। प्रेम, जीवन, गरिबी, रोजगारी, सङ्घर्ष लगायतका विविध पक्षहरूलाई खिलाइएको यस उपन्यासमा मूलतः मेजर डोमिनेन्ट पाटो चाहिँ प्रेम छ। प्रेमसँगै सरले भने जस्तै हैन राजनैतिक आयामलाई, आर्थिक आयामलाई, सामाजिक आयामलाई, शैक्षिक आयामलाई, केही थोरै मात्रामा यौनिक तथा संवेगात्मक पक्षका आयामहरूलाई पनि भाइले खोतल्ने देखाउने प्रयास गरेका छन्। तथापि त्यो अत्यन्तै मर्यादित छ के मर्यादित पाराको चाहिँ यौनिक जुन किशोर साथीसँगको आफू सम्बन्धमा रहँदाको त्यो पाटोमा चाहिँ भाइ केही ठाउँमा मर्यादित हुन खोजेका छन्, केही ठाउँमा उनले लुप्त प्रेम, हिडन लभ चाहिँ उनले एक्सप्रेस गरिरहन खोजेका छन्, त्यसले आफू तडपेका पनि छन् र यो मर्यादित सम्बन्धमा रहेर एउटा उपन्यास लेख्न उनी सफल भएका छन् यो मानेमा। तथापि अव्यक्त प्रेमको पीडाले उनी तडपिएका छन् र कहीँ चाहिँ उनले आफूलाई के प्रेम व्यक्त गर्न सधैँ पुरुष नै अगाडि बढ्नुपर्ने हो, पुरुषले नै प्रेम व्यक्त गर्नुपर्ने, आई लभ यु भन्नुपर्ने, इनिसिएट गर्नुपर्ने हाम्रो चलन जुन चल्दै आएको छ नि त्यसमा नि उनले क्वेसन देखाएका छन् के महिलाले केटीले चाहिँ म आई लभ यु, म तिमीलाई माया गर्छु, प्रेम गर्छु भन्न हुँदैन त भनेर उनले आफैलाई प्रश्न गरेका छन् के। तर त्यो प्रश्न चाहिँ साथीसँग उनले गर्न सकेका छैनन्, आफैभित्र तडपेका छन् पहिलो प्रेमीसँग पनि। अनि तर फेरि उनले यति चलाख्याइ गरे नि पहिलो प्रेमीको हकमा त्यस्तो भयो, दोस्रो प्रेमीकोमा पुग्दा चाहिँ दोस्रो प्रेमी चाहिँ फेरि उनले हाइज्याक गरिदिन्छन् के हैन, उनले चाहिँ हैन उनलाई अलि एक्टिभेट गरिदिन्छन् हैन। त्यसो दुई खालका फरक खालका प्रेमी पात्रहरू सहरी परिवेशमा र ग्रामीण परिवेशका पात्रहरू देखाइएको छ। खैर फेरि सहरी परिवेशमा ग्रामीण क्यारेक्टर भएका पात्र नहुने भन्ने पनि होइन है, र ग्रामीण परिवेशमा सहरी क्यारेक्टर जुन त्यहाँ माया देखाइएको छ नि उपन्यासमा त्यस्ता पात्र नहुने भन्ने पनि होइन होला हैन। त्यो खालको पनि एउटा अवस्था त्यहाँ उनले व्यक्त गरेका छन्। तर साथीलाई त्यो प्रश्न, आफ्नो प्रेमीलाई त्यो प्रश्न गर्दै गर्दा चाहिँ फेरि आफू पनि त्यति धेरै इनिसिएट भएर आफूले आफ्नो प्रेमको भावना व्यक्त गर्न गइरहेको चाहिँ त्यहाँ देखिँदैन। त्यो प्रेमी जीवनमा उनी आइसकेपछि पनि आफ्नो पारिवारिक पाटोमा, आफ्नो परिवारका आमा बुवाहरूलाई पर्ने कठिनाइको पाटोमा, आमा बिरामी भएको पाटोमा, बुवासँग सहकार्य गरेको पाटोमा आफ्नो पढाइलाई एकछिन केही समयको लागि बिसाएर एउटा योग्य छोराको भूमिका निर्वाह गरेको कुराहरू पनि केही कुराहरू छन्। र उनले कहीँ आफ्नो उपन्यासको विभिन्न खण्डहरूमा ईर्ष्या पनि देखाएका छन् के। जब त्यो आफ्नो पहिलो प्रेमीलाई उनले सहयोग गर्दै गए, सँगै पढे, खेले, सहयोग गरे हैन, तर त्यो केटीले अब उसलाई जित्न थाली नि, त्यो सुबिनलाई जित्न थाले भनौँ अब यहाँ यो पात्रमा चाहिँ हैन, जित्न थालेपछि चाहिँ उनले ईर्ष्या पनि कता व्यक्त गरेका छन्। त्यहाँनिर चाहिँ सुबिनलाई हामीले मानवीय संवेदना देखाउन न्याय गरेको भन्नुपर्छ हैन। त्यहाँ जुन उनले आफ्नो पात्रलाई चाहिँ फर्स्ट हुँदाखेरि मात्रै एकछिन झसङ्ग भएको हैन, प्रतिस्पर्धीको रूपमा अगाडि उभिएको मायालु पनि हैन, मायालुसँग पनि त्यो अवस्थाहरू आएको भनेर उनले चाहिँ आफूलाई नढाकिकन आफ्नो दिगदारीपना, आफ्नो हैरानी, आफ्नो ईर्ष्यापना, आफ्नो त्यो जुन हामीले नचाहेका अनपेक्षित मानवीय संवेदनाका पाटाहरू र एक्सप्रेसन ह्युमन एररहरू छन् ती कुरालाई पनि उनले नढाकिकन देखाउन प्रयास गरेका छन्। तथापि फेरि यसो पनि भन्न सकिन्छ किन त्यति ईर्ष्यालु हुनु परेको होला हैन, आफ्नो प्रेमी फर्स्ट भयो भन्दामा तिनलाई त्यति धेरै ईर्ष्या किन लागेको होला त भन्ने ठाउँहरू पनि छन्। ईर्ष्या पनि लागेको छ, फेरि लामो समय भेट नभएर फेरि कौतलता पनि छ हैन।
पछि फेरि अब भेटिने मोडमा म एकछिनपछि आउँछु। त्यसपछि आफ्नो यात्रा मा चाहिँ उनी बाध्यताले गर्दाखेरिमा चाहिँ एउटा नेपालको आम युवाहरूको एउटा चाहिँ बाध्यता छ, वैदेशिक रोजगारमा जानुपर्ने, अध्ययनलाई र कमाइलाई सँगै जोड्नुपर्ने बाध्यताहरू छ। अघि पूर्ववक्ता साथीले भन्नुभएको छ चाहिँ धेरै जसो प्रेमीहरू चाहिँ प्रेमिकालाई छोडेर जानुपर्छ भन्नुभएको छ, तर यहाँनिर चाहिँ सर प्रेमिकाले प्रेमीलाई छोडेर गएको पनि छ है। फेरि एकदमै सन्तुलित गरेको छ कि त्यहाँ सुबिनले, होइन? हाम्रो नर्मल स्टेरियोटाइपको नोभलहरूमा चाहिँ के देखाइन्छ भने चाहिँ नर्मल्ली प्रेमीहरूले चाहिँ महिला प्रेमिकालाई छोडेर विदेश गएको देखाइन्छ, तर उनको प्रेमीले पनि प्रेमिकाले पनि उनलाई छोडेर विदेश गएकी छन्, होइन? यसरी छोडेर विदेश जानुमा चाहिँ आफ्ना पारिवारिक बाध्यता, सामाजिक बाध्यता, आर्थिक बाध्यताहरू पनि हुन सक्छन् र त्यही यात्रामा उनले आफ्नो प्रेमलाई व्यक्त गर्ने क्रममा चाहिँ विविध घटनाक्रमहरूसँग जाँदाखेरिमा चाहिँ प्रेमिकाहरूका प्रवृत्तिहरू पनि के सधैँ प्रेमी मात्रै खराब हुन्छ त? प्रेमिकाहरू चाहिँ खराब हुँदैनन्? केटी पक्षका कमजोरीहरू हुँदैनन्? महिला पक्षका कमजोरी हुँदैनन् भनेर उनले महिला पक्षका र पुरुष पक्षका, केटी पक्ष र केटा पक्षका दुवै खालेका कमी कमजोरीहरू चाहिँ विभिन्न वार्तालापको माध्यमबाट चाहिँ देखाउन खोजिरहेको छन्। र एउटा जब कथा भन्ने प्लटमा उनले युवाहरूलाई ड्रिङ्क्स पिउँदै अनि सुरोट तान्दै अलिकति हामीले नचाहेको, होइन, किशोर किशोरीहरूमा नचाहेको पक्षतर्फ लगेर जोड्न खोजेका छन्, होइन? के त्यतै लगेर जोड्नुपर्छ र उपन्यास लेख्नलाई, होइन? जस्तै अब घनश्यामजी पनि हुनुहुन्छ, होइन, निर्माणका लेखक। अब हामीले चाहिँ युवाहरूलाई युवाको जीवनशैलीमा जुस खाएर, होइन, मन्दिर गएर भजन गाएर अलिक फरक तरिकाले, आध्यात्मिक तरिकाले, स्पिरिचुअल तरिकाले, अलौकिक तरिकाले पनि आफ्ना पात्रका र घटनाक्रमलाई सेयर गर्न सकिन्थेन र भन्ने प्रश्न पनि त्यहाँ जगाइदिएको छ। के युवा भनेको चुरोटै खाने, जाँडै खाने, लक्ष्मी नै खाने अनि सेयर गर्ने मात्रै हुन्छ प्रेमिकासँग भन्ने खालको प्रश्न चाहिँ त्यहाँ उपन्यासमा जन्मिन्छ। खैर त्यो व्यवहारमा सुबिन छैनन् होला, होइन? उनले त्यहाँको प्रवृत्ति देखाउन खोजेका हुन्। र अब आउने लेखाइहरूमा चाहिँ युवाहरूको त्यो अलौकिक यात्राको पाटोलाई, आध्यात्मिक यात्राको पाटोलाई, आत्मानुभूतिको पाटोलाई, होइन, फरक खालको प्रेमलाई उनले त्याग देखाएका छन् नि त। त्याग देखाउन सक्ने मान्छेले त्यो पाटोतर्फ पनि जान सक्छन् भन्ने भएको छ। र प्रेममा आदर्श पक्षलाई बढी देखाउन खोजेको अनुभव गरेँ है सर मैले चाहिँ। पाठकहरूले सबैभन्दा ठुलो जज गर्नुहुनेछ। म एउटा मात्रै पाठक हो, म समीक्षक होइन। एउटा पाठकको हैसियतले प्रतिनिधित्व गरेर यहाँ उभिरहेको छु। र प्रेममा अलिकति आदर्श पक्ष देखाउन खोजेका छन्। हुन त यस्ता खाले प्रेम सम्बन्धहरू हाम्रो समाजमा नभएका पनि होइनन्। एउटै उपन्यासले सबै पाटोहरूलाई, सबै व्यक्तित्वहरूलाई, सबै प्रेम स्टोरीहरूलाई एउटै उपन्यासमा अटाउन त सकिँदैन। खैर उनले दुईटा प्रेमिकाहरूलाई लिएर जीवनका दुई खालका विद्यालय जीवनको प्रेमलाई र क्याम्पस जीवनको प्रेमलाई चाहिँ उनले देखाउने प्रयास गरेका छन्। तथापि अलिकति आदर्श प्रेम, अव्यक्त प्रेम, केटाहरू यति अनुशासित होला नि त बहिनीहरू, होइन, भन्ने खालको, होइन, किशोरीहरू कतिसम्म इनिसिएट गर्ला नि त? के केटाले चाहिँ किसै मात्रै गरेर छोड्ला त, होइन? त्यसपछिबाट ऊ आफ्नो इमोसन म्यानेजमेन्ट कसरी गर्ला त भन्ने पाटो यो नढाँटी भन्नुपर्छ। म त एउटा स्वास्थ्य विषयको, जनसङ्ख्या विषयको विषयविज्ञ पनि हो, होइन? मैले यहाँ देखेको पाटोहरूलाई मैले पोख्नु पनि पर्छ, होइन? एकातिर सुबिनजीले अलिकति आध्यात्मिक, आत्मानुभूतिक, अलौकिक पाटोलाई छोड्न खोजेको देखिन्छ। साथीभाइहरूलाई चाहिँ त्यो हल्का विकृति विसङ्गतिसँग जोड्न खोजेको देखिन्छ। फेरि आफू चाहिँ त्यति धेरै चुरोट सुर्ती नै खाएर मजाले प्रेमको सेयर गर्ने मान्छे, होइन? आफ्नै प्रेमीलाई छुन, अगालो हाल्न, सँगै बस्न, होइन, कति हदसम्म लिमिटेसनसम्म जाने हो भन्ने कुराहरूमा चाहिँ एकदमै आदर्श चाहिँ अपनाएको देखिन्छ। खैर त्यस्ता युवाहरू हुन्। हाम्रो शुभकामना, मर्यादित सम्बन्ध रहोस्। उपन्यासले कल्पना गरे जस्तै हाम्रा किशोर किशोरीहरूको सम्बन्ध त्यस्तै मर्यादित होस्। हामी आशा गरौँ सुबिनको परिकल्पना चाहिँ पुरा होस्, होइन? तथापि यौनिक र संवेगात्मक पक्षलाई चाहिँ देखाउन चाहिँ अलिकति कमी कमजोरी भएको होला। हुन त उनको यो पहिलो यात्रा हो र पनि उनी फेरि आफै किशोर र युवा अवस्थामा भएको हुनाले चाहिँ हामीले अपेक्षा गर्ने भयौँ। त्यस कारणले गर्दा त्यो उपन्यासको खण्डमा भएको प्रेमालापमा उनले अझै मिठा, यौनिक तथा संवेगात्मक पाटोलाई देखाउने केही प्रतिनिधि वाक्यहरू चाहिँ राख्न सकिने ठाउँहरू चाहिँ अझै
देखिए थिए। तथापि उनको प्रेम प्रस्तुति शालीन र सघन र त्यागले भरिएको र आफूलाई नबिगारेको छ। सो स्यालुट हिम। यो व्यक्तित्वलाई पनि स्यालुट छ र यो सिर्जनालाई पनि स्यालुट छ। प्रेमकै कारणले हामीले आफूलाई बिगार्नु पर्ने छ त छैन नि त हैन। एउटा प्रेमकै पक्षमा लागेर आफ्नो जीवन नै बर्बादमा पारेका, आत्महत्या गरेकाहरूलाई ठुलो पाठ छ यो हैन। आत्महत्या गरेका, त्यसपछि मल्टिपल रिलेसनमा बसेका यी विकृतिहरू पनि आइरहेका छन् नि। अझ सुबिनले यो कुरा यत्रो अस्ट्रेलियामा 8-10 वर्ष बसेको यो युवा पात्रले त्यो पाटो किन देखाएन? मल्टिपल रिलेसनमा बसेका पनि छन् हैन। ती कुराहरूलाई उनले आफ्नो प्रेममा चाहिँ त्यता छोडेको, अलिकति मानसिक रूपमा ह्याङ भइरहेको, तर यताको पाटो पनि साथी चाहिँ चाहिने रहेछ भन्ने पाटो देखाइएको छ हैन। तथापि उनले फोन म्यासेज मिस कलबाट, अरू भाइबर व्हाट्सएपबाट अरू खालका हाई हेलो सम्बन्धहरू, मल्टिपल त्यो एउटा सिनारियो, मल्टिपल रिलेसनका सिनारियोहरू अहिले जुन युवा युवतीहरूमा अथवा अन्य व्यक्तिहरूमा देखिएको छ, त्यो विकृति पनि उठाइदिन पाएको भए हैन। यत्रो 8-10 वर्ष अस्ट्रेलियामा हैन बसेको, वैदेशिक रोजगारको अनुभव, वैदेशिक अध्ययनको अनुभव गरेको युवाले पनि त्यो नदेखाउँदा फेरि आदर्शमै आएर प्रेम फेरिएको माया चाहिँ अड्किन खोजेको छ। र अर्को कुरा, साहस किन गरेन होला उपन्यासकारले भन्ने अर्को पाटो पनि लागिरहेको छ कि जस्तै लभ स्टोरीमा के अब अहिलेको त लैङ्गिक यौनिक अल्पसङ्ख्यकहरूको कुराहरू पनि छ हैन, जातीय धार्मिक क्षेत्रीय विविधताको कुरा पनि छ कि हामीले आफ्नै धर्मको, आफ्नै जातको, आफ्नै लिङ्ग, अनि त्यसपछि विपरीत लिङ्गको महिलाले पुरुषलाई, पुरुषले महिलालाई मात्रै, र अनि सो कल्ड आफूलाई मिल्दो जात जातिहरूकोमा मात्रै प्रेम सम्बन्ध रहिरहने हो भन्ने खालको अबको युवाहरूमा, अबको समाजमा, अबको योहरूमा अब प्लस हो, त्यो विकृति हो, राम्रा पक्ष हो, नराम्रा पक्ष हो, फेरि बहस गरौँला। तथापि हाम्रो समाजमा भइरहेको त्यो इमेजलाई चाहिँ लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकहरूको जातीय भौगोलिक क्षेत्रीय त्यो पर्सपेक्टिभबाट आउने प्रेमीहरूको एट्याचमेन्टको त्यो पाटोलाई पनि अझै जोड्ने प्रयास हुन पाए। भौगोलिकको कुराले चाहिँ उनले अब स्कुलको प्रेमलाई र कलेजको प्रेमलाई जोड्न खोजेका छन्। अचम्मै लाग्छ, अब म त बुढेसकालमा लागिसकेँ हैन, 40को नजिक छु हैन, तर मलाई पनि यो उपन्यास पढ्दा मेरै उपन्यास जस्तो भयो। 2056 सालको कथा छ यहाँ। 56, म पनि 55, दिदी यहीँ हुनुहुन्छ गुरुआमा मेरो हैन। 2055 सालमा मैले एसएलसी दिएर 56मा रिजल्ट भएको यो प्रेम कथा, यो प्रेमका घटनाक्रमहरू हाम्रा हुन् जस्तो भयो कि हाम्रो उमेरमा पनि। सायद दिदीलाई नि भएको हुनसक्छ, आमालाई नि भएको हुनसक्छ, र अरू पात्रलाई नि भएको हुनसक्छ। यो पक्ष चाहिँ अत्यन्तै बलियो पक्ष छ। 2056 सालको कुराहरू अनि अहिलेको सिनारियो पनि आउन खोजेको। कसरी आउन खोजेको छ भने स्कुलमा 8-9 कक्षा पढ्दादेखि नै लभ एफेयरमा परेको घटनाक्रम देखाएको हुनाले अब अहिले पनि 6-7, 8-9 कक्षादेखि नै प्रेम लभ स्टोरी लेख्ने, यताउता पत्रहरू आदान प्रदान गर्ने खालको यो बच्चाहरूमा देखिएको छ। हामीले 8-9 कक्षा 10 कक्षामा हुँदा त्यो आँट गर्न अलि सकेनौँ। पछि पिसिएल पढ्ने बेलासम्ममा चाहिँ अलि सामान्य कुराहरू भए। त्यो खालको उनले केही प्रयासहरू पनि गरेका छन्। यसरी समग्रमा यो उपन्यासमा सुबिनले आफ्नो जीवनका विविध आयामहरूलाई घर, परिवार, समाज, राष्ट्र, देशसँग जोड्दै, भूगोल भन्दा बाहिर रहेकी प्रेमिकासँग जोड्दै, आफूसँग जोड्दै, आमासँग पनि जोड्दै, बुवासँग पनि जोड्दै, आफ्नो विद्यालय जीवनसँग पनि जोड्दै, धेरै आयामहरूसँग जोडेर समग्रमा एउटा नव स्रष्टा, नव उपन्यासकारले एउटा अब्बल काम गर्न सफल हुनुभएको छ। समयको अभावले होला, हतारले होला, केही कामहरू गर्न बाँकी भएर होला, मलाई दिएको पाण्डुलिपिमा चाहिँ केही कमी कमजोरीहरू थिए, यसमा सुध्रिएर आएको होला भन्ने अपेक्षा गरेको छु। बाँकी रहेका कमी कमजोरीहरू अझै आउने पुनः संस्करणहरूमा पनि परिवर्तन हुनेछन् र अबका दिनहरूमा सुबिनले चाहिँ प्रेम जीवनको र मानव जगतको नवीन आयामहरूलाई, अरू फरक आयामहरूलाई पनि खोतलेर यस्तै सिर्जनाहरू लेख्न सक्नेछन् र असफल प्रेम कहानीको बावजुद पनि आफ्नो पारिवारिक, आफ्नो शैक्षिक र आफ्नो स्वावलम्बीपनाको यात्रालाई अब्बल तरिकाले, सन्तुलित तरिकाले लान सक्ने यस्तै धेरै युवाहरू सिर्जना गर्नमा उनले यो सिर्जनाको रूपमा को माध्यमबाट र उनले आफू व्यक्तिगत मोडलबाटै पनि हामीलाई झकझकाइरहनेछन् हैन। यो विद्यालयबाट गएर फर्केर आएर एउटा सिर्जना बनेर उनी जन्मेका छन्, फक्रेका छन्। यो फक्राइले अरू धेरै हजारौँ युवाहरूलाई
सुबिन जस्तै बन्न, सृजनशील बन्न, आफ्ना पीडा र घटनाहरूलाई पनि कुनै न कुनै माध्यमबाट व्यक्त गर्न, पढेर अनुभूत गर्न र आफ्नो जीवनशैलीमा रूपान्तरण ल्याउन, परिवर्तन गर्न पक्कै पनि साथ दिनेछ। आजको यो उपन्यासको चाहिँ विमोचन कार्यक्रममा यहाँका कृतिमा मलाई आफूले जाने नजानेको, सके नसकेको केही कुराहरू बोल्ने अवसर प्रदान गरी यो फ्लोर प्रदान गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु उपन्यासकारज्यूलाई र आयोजक व्यवस्थापकलाई र उहाँको सम्पूर्ण सिङ्गो परिवारका सदस्यहरूलाई बधाई दिन चाहन्छु। र म पनि सुबिनकै दिदी, सुबिनकै एउटा शुभचिन्तक, एउटा शुभेच्छुक रूपमा म पनि यसको एउटा बधाईको पात्र छु। उनको यात्रामा म पनि सँगै छु। हामी सबैलाई यो आजको कार्यक्रममा उनलाई बधाईसहित हामीलाई पनि बधाई र भाइलाई धेरै धेरै शुभकामना सहित बाँकी केही कुराहरू उपन्यासको अलिकति टेक्निकल पाटोबाट र अरू केही छुटपुटका पाटाहरूबाट चाहिँ घनश्याम सरले पनि केही राख्नुहुनेछ र अरू कोही पाठकहरूले पनि पढ्नु भएको छ, भाइ बहिनीहरूले पढ्नु भएको छ भन्ने पनि केही कुराहरू राख्नुहुनेछ। परिवारका सदस्यज्यूहरूबाट पनि त्यस्ता केही अनुभूतिहरू छ भने राख्नुहुनेछ। हामी छलफल अन्तर्क्रिया गर्न सक्नेछौँ, पछि पनि गर्नेछौँ। हस्, धेरै समय लिए, धन्यवाद र शुभकामना फेरि पनि भाइलाई। धन्यवाद म्याम। यस उपन्यासमा नेपाली समाजको चित्रण गरेको छ भन्ने कुरा त यहाँहरूलाई अवगत नै भइसकेको छ होला। म्यामले गरेको पुस्तकमाथिको चर्चा पक्कै पनि स्वागत योग्य छ। लेखकलाई आगामी दिनहरूमा म्यामले यसै गरी साथ र सपोर्ट गरिरहनु छ भन्ने कुरा हामीले आशा गरेका छौँ। र अब पनि पुस्तकलाई कार्यक्रमलाई अगाडि बढाउँदै पुस्तकमाथि चर्चा गर्नकै निम्ति चर्चित उपन्यासकार तथा पत्रकार श्री घनश्याम खड्काजीलाई म स्टेजमा निम्त्याउन चाहन्छु। पहिले त बधाई छ सुबिनलाई र आमालाई। एउटा मान्छेका जीवनमा अनगिन्ती दिनहरू बिते पनि केही यस्ता सम्झिन लायक दिनहरू हुन्छन्, त्यसलाई मुहुर्त भन्छौँ। जसलाई केही असाध्यै राम्रो काम गर्न पऱ्यो भने मुहुर्त जुलाउने चलन छ। त्यो अलिकति तयारी गरेर अलि शान्त मनस्थितिमा नहतारिकन गर्ने केही कामहरू हुन्छन् साहित्यमा, त्यसलाई मुहुर्त भन्छौँ। हामी घर बनाउँदा, बिहा गर्दा अथवा अरू यस्तै केही काम गर्दा त्यतिकै महत्त्वपूर्ण कुरा हो कसैको जीवनमा पुस्तकको चाहिँ सार्वजनिकरण हुने दिन। एउटा मान्छेलाई किताब लेख्नु भनेको चाहिँ सानोतिनो कुरा होइन। म त्यो अनुभवबाट गुज्रेको छु। कति रातहरू अनिदा गुज्रिन्छन् सानो एक वाक्य लेख्नलाई। भन्न खोजेको कुरा थपक्क आएन कि भने जस्तो लाग्छ। तैपनि अब यो मान्छे एउटा डर पनि हुन्छ। आजसम्म चाहिँ सुबिनको मनमा बसेको कुरा यो कागजमा आएर मान्छेको हातमा पुगिसकेका छैन। केही आलोचक, समालोचक अथवा श्रद्धेय आफन्त अथवा यो विधालाई माया गर्ने मित्रहरूको दृष्टिबाट मात्रै यो आएको छ। भोलि अर्कोले चाहिँ यो आइसके पछाडि जसरी हाम्रो एकदम निजी नितान्त व्यक्तिगत कुराहरू सार्वजनिक गर्दाखेरि कहिले कहिले सङ्कोच लाग्छ, डर लाग्छ अथवा के भन्ने होला भन्ने जस्तो एउटा एक किसिमको अनुभूतिले हामीलाई गिजोल्छ। किताब निकालिसकेपछि त्यस्तै हुन्छ, के भन्यो होला, यसले राम्रो लेखियो होला कि लेखिन होला। किनभने मान्छे जहिले पनि एउटा भोक हुन्छ मान्छेमा, प्रशंसाको, मायाको। त्यस्तो पाउँछु कि पाउँदिनँ होला, गाली पो गर्छ कि भने जस्तो लागिरहेको छ। त्यो दिन सुरु भयो सुबिनको। र सँगसँगै आशा पनि अब एउटा जिम्मेवारी पनि थपिन्छ। मन परेका पाठकहरूले फेरि कहिले लेख्नुहुन्छ भनेर सोध्छन्। मन नपरेकाले यस्तो फेरि नलेख्नुहोस्, अब लेख्दा अझ राम्रो लेख्नु। दुईटै कुराले तपाईँलाई मार्गनिर्देश गर्छ। त्यसो हुनाले यो साह्रै राम्रो कुरा हो। यो कतिपय कुराहरू चाहिँ यो तपाईँ मान्छेलाई भनेर, मन परेका कसैलाई भनेर निख्रिँदैन। जीवनमा केही कुरा लेख्नै पर्ने हुन्छ। त्यो हुटहुटी, त्यो बाध्यता कहिलेकाहीँ किताबका रूपमा पनि जन्मिन्छ। लेखौँ भनेर होइन, लेख्नै पर्ने स्थिति आएर पनि लेखिन्छ कहिले कहिले। त्यस्तै स्थितिमा गुज्रेको पनि हुनसक्छ सुबिनको यो मनस्थितिले लेख्ने बेलामा। अथवा केही लेखौँ, केही गरौँ, केही छुट्टै काम गरौँ भन्ने हुटहुटी पनि हुन्छ। त्यसले पनि प्रेरणा दियो होला अघि। धेरै कुरा मैले भन्छु भनेर राखेका कुराहरू आइसक्यो। यो दुईजना वक्ताले साह्रै माया गरेर यस किताबमाथि न्यायोचित
साह्रै राम्रोसँग एउटा बर्ड आई भ्यू भन्छौँ नि, विहङ्गम दृष्टि राखिसक्नु भएको छ। त्यो भरिएको गिलासमा पनि केही थप्नै मन लाग्यो भने एक थुङ्गा फुलसम्म राख्न सकिन्छ भन्छ। त्यो टम्म छ यो किताबमाथि। म एउटा फुलको थुङ्गासम्म राख्न सक्छु, धेरै कुरा गर्न सक्दिनँ, किनभने यस किताब अतिरञ्जना हुन्छ फेरि आइसकेको छ। कतिपय कुराहरू चाहिँ कस्तो भने साहित्यमा राम्रो देखिन्छ। यो देवकोटाले काहीँ लेख्नुभएको छ, आलु पखडा चाहिँ खाँदाभन्दा चित्रको आलु पखडा झन् स्वादिलो हुन्छ अरे। यो किताबको चाहिँ कविको गुनगुनाहट गायकको भन्दा मिठो सुनिन्छ अरे, अघि। अब त्यो शब्दहरूको एउटा जादु हुन्छ। कतिपय दुःख चाहिँ साहित्यमा राम्रो देखिन्छ। मुना र मदन साँच्ची नै मिलेर घरजम गरेर छोराछोरी जन्माएर बसेको भए मान्छेले सम्झिँदैन थियो होला। रोमियो र जुलियटलाई सँगै मिलेर उनीहरू यो राजनीतिमा हामी श्रीमान श्रीमती अहिले जसरी लागिरहेछन् कति जोडीहरू हामी पनि लागु भनेर दरबारको राजनीतिमा लागे भए मान्छेले सम्झिँदैन थियो होला। लैला मजनी सँगै हिँडेको भए एउटै कलेजमा गएर पढाएको भए मान्छेहरूले बिर्सिन्थ्यो होला। कतिपय कुरा त्यो वेदना भन्छौँ नि जसलाई हामी, त्यो चाहिँ भोग्दा नराम्रो, तर त्यो व्यक्त गर्दा साहित्यमा कलामा दर्शनमा आयो भने त्यसले चाहिँ हामीलाई सम्झाउँछ। किनभने त्यस्तै वेदनाहरू हामी पार गरेर गएका हुन्छौँ। अघि यहाँ सुरुमा चाहिँ रक्षा बहिनीले भने यो त मेरै कथा रहेछ, त्यसपछि अलि लाज माने जस्तै गरी उहाँले भन्नुभयो यो पनि मेरै रहेछ, र उहाँले पनि भन्नुभयो, पढ्नुभयो भने आमाले पनि भन्नुहुन्छ होला छोराले मेरै कुरा लेखेछ। किनभने अनुभवहरू नयाँ हुँदैनन्, सार्वकालिक हुन्छन्। मान्छेका जीवनमा हाम्रो उमेर बढ्ला, हामी एउटा पुस्ताबाट अर्को पुस्तामा सर्दै जाउँला, तर आँप त जुनसुकै पुस्ताको लागि गुलियो लाग्छ नि। दुःख जसलाई भन्छौँ सहनलाई गाह्रो पर्ने कुरा, सबैलाई दुःख अप्रिय लाग्छ, सुख सबैलाई प्रिय लाग्छ। त्यस्तै प्रेम सबैको खोजी हुन्छ। एउटा साइकोलोजिस्टले कहीँ लेखेको पढेको थिएँ, मान्छे जीवनको अन्तिम दिनसम्म मन मिल्ने मान्छेको खोजीमा भइरहेको छ अरे, कुरा मिल्ने साथीको खोजीमा भइरहेको छ। यद्यपि परिस्थितिले समयले खोज्न नमिल्ने गरी ऊ बाँधिएको होला, भन्न नमिल्ने गरी ऊ कुसमुकुसिएको होला। त्यस्ता कुराहरू कहीँ लेखेर व्यक्त गर्न सक्ला उसले, कहीँ कल्पनामा सपनामा आउँछ कहिले कहिले। फ्राइडले भनेको छ यो अवचेतन मनमा चाहिँ सपनाहरू भनेकै हाम्रा अदमित वासनाहरूको अभिव्यक्ति हो। साहित्य पनि दमित त भन्दिनँ म, तर तपाईँको सचेत मनले गर्ने प्रयास र कल्पनामा मिसमास भएर आउँछ। यो जतिसुकै काल्पनिक लेखे पनि त्यो लेखक आफ्नो मस्तिष्कको धरातलभन्दा पर गएर लेख्न सक्दैन। यद्यपि उसले नदेखेको होला, त्यो कुरा नभोगेको होला आफैले, तर त्यो कसैको जीवनमा हेरेको देखेको यस्तो हुनुपर्छ है भन्ने कुराहरूले चाहिँ कतै न कतै ऊ बिथोलिएर त्यो शब्दहरू त्यसमा व्याख्या लेखेको हुन्छ। कि सुबिनले यो लेखेको यो फेरिएको माया भन्ने शीर्षक छ यसको। फेरिएको मायाको चाहिँ दुईटा अर्थ हुन्छ, यस्तो अर्थहरू अझै धेरै निस्किन सक्लान्। एउटा चाहिँ आफ्नै माया फेरियो कसैमाथि, त्यो व्यक्ति नै फेरियो, काहीँ भावना पनि फेरिन सक्छ, र त्यो जसमाथि हामी प्रेमको प्रक्षेपण गर्छौँ त्यो नै पनि फेरिन सक्छ। यो कुरा दुइटै जुन दृष्टिले हेरे पनि पुस्तकको यो बुनोटले त्यसलाई पुष्टि गर्छ, दुइटै व्याख्यालाई। त्यस हिसाबले शीर्षक चाहिँ सार्थक छ उपन्यासको। अघि र यो उपन्यास यो पूर्व स्मृति फ्ल्यासब्याक भन्छौँ, पूर्व स्मृति शैलीमा लेखिएको छ। यहाँहरू जस्तै उमेरका पछाडि बस्ने भाइ बहिनीहरूको उमेरका केटाकेटीहरू एक दिन यस्तै झरी परेको बेलामा कहीँ गएर केही हामी गफ गरौँ भनेर निस्किन्छन् केटाहरू, र निस्किएपछि सामान्यतया यो के हुन्छ भने समाजमा व्यक्त गर्न नसकिने कुरा, त्यो मिश्रित समूहमा व्यक्त नहुने कुराहरू उस्तै उस्तै उमेरका मान्छे भएपछि व्यक्त हुन्छन्। जस्तो 5-7 जना केटाहरू बसिरहेको ठाउँमा एकजना केटी आयो भने अब उनीहरूले गर्ने कुराको लय बदलिन्छ। 5-7 जना केटीहरू बसेर कुरा गरिरहेको ठाउँमा एकजना केटा आयो भने कुराहरूको लय बदलिन्छ। तर त्यो हेटेरोजेनस र होमोजेनस भन्छौँ नि हामी, मिश्रित र एउटै क्याटेगोरीको। अघि अब यहाँ उस्तै उमेरका केटाहरू छन् र तिनीहरू स्वाभाविक रूपमा के गर्ने भए भने आफ्नो अनुभवलाई सेयर गर्ने भए, यो फिल्टर नगरिकन। अब यहाँ
एकछिन फर्केर आउने भनेर नगरकोट गएका केटाहरू के भन्छन् भने आज राति नै यही होटलमा बसेर हामी चाहिँ हाम्रो जीवनको प्रेमको कुराहरू एकले अर्कालाई विस्तार सुनाउने, समय टाइम पास गर्ने शैलीमा। र अनि हामीलाई त्यो मान्छे बुढो हुन्जेलसम्म अर्काको कुरा सुन्नु साह्रै चासो राख्छ अरे। त्यसबाट यो गसिप छ नि, गसिपको साह्रै ठुलो मार्केट छ र सारा मान्छेहरू कसैलाई नबनाई भनेर खुसुक्क अर्कोलाई भन्छ र अर्कोले पनि कसैलाई नबनाई भनेर भन्छ र त्यो सुन्न मन पराउँछौँ हामी। जतिसुकै पढे लेखेको, जतिसुकै इन्डिफरेन्ट मान्छे किन नहोस्, कसैको जीवनको कुरामा चासो राख्छ र त्यहाँ त अब नजिकका क्लोज्ड सर्कलका साथीहरू मिलेर भन्ने कुरा भए, सुन्ने नै भए। त्यसै क्रममा साथीहरूले अनेक किसिमका प्रेमका प्रसङ्गहरू आउँछन्। अघि सामनाजीले भन्नुभए जस्तो प्रेम पनि छ त्यहाँ, तर लेखक अलि बठ्याइ गरेर त्यो त्यस्तो झमेलामा आफू किन पर्नु भनेर कसैका मुखबाट भनेको छ। अब मान्छे चाहिँ कल्पनामा जहिले पनि राम्रो हुन चाहन्छ। कोही एउटा त्यस्तो मान्छे हुँदैन जो चाहिँ कल्पनामा नराम्रो जीवन बिताउन चाहोस्, नराम्रो भावनाहरूको प्रक्षेपण गरोस्। लेखकको कल्पनामा म पात्र चाहिँ मूलतः अब लेखक जस्तै लेखकै प्रतिनिधित्व गर्ने हुनाले म पात्र यहाँनिर लेखक जे हुन चाहन्छ त्यही भएर आएको छ। प्रेम दुई किसिमको हुन्छ, एउटा प्राप्त गर्ने, अर्को समर्पण गर्ने। प्रेम प्राप्ति पनि हो, समर्पण पनि हो। प्लेटोनिक जसलाई चाहिँ आदर्श प्रेम भन्छौँ, त्यसमा ज्यादा समर्पण हुन्छ। यो दैहिक प्रेम जसलाई चाहिँ स्पर्शका साथ हामी अनुभव गर्न चाहन्छौँ, देखाउन चाहन्छौँ, यस्तो छ है भनेर हामी त्यसलाई चाहिँ एउटा भनौँ न एउटा सम्प्रेष्य ढङ्गले कसैले बुझ्ने पनि गरी देखाउन चाहन्छौँ। त्यो चाहिँ अलिकति प्राप्तिको आशा ज्यादा हुन्छ। पहिलो लेखकको प्रेममा चाहिँ समर्पण छ। समर्पण किन गर्छ मान्छेले? फेरि प्राप्तिकै लागि गर्छ। त्यो गुण छोडेर उडेको चरा कोही अर्को गुणमा फर्किउन्जेलसम्म त्यो अर्को चरा फर्केला भनेरै गुणमा बस्छ भने जस्तै त्यो 7, 8, 10 कक्षा पढ्दाखेरिको प्रेम, त्यो साइकोलोजिस्टहरूले भन्छन् साँच्ची नै मान्छे जीवनमा कहिले प्रेममा पर्छ भने त्यो टिनेजको सुरुवाती छेडमा पर्छ। पछि त घर व्यवहारका रीति समाजका अनेक कुराहरूले, जीवनका अनेक कुराहरू उसलाई खल्ली बनाउँछ। ऊ झुटो हुन्छ, उसका प्रेम झुटा हुन्छन्। अनेक बाचा गरे पनि अन्ततः ऊ चाहिँ आफैलाई प्रेम गर्छ। हामी सामान्यतया भन्छौँ म तिमीलाई प्रेम गर्छु। वास्तवमा यसको राइट मिनिङ चाहिँ के हो भने आई लभ माइसेल्फ, म आफैलाई प्रेम गर्छु। किन तिमीलाई प्रेम गर्छु भनिरहेको छु भने तिमीलाई प्रेम गर्दाखेरि मलाई आनन्द हुन्छ, त्यस भएर गरिराखेको छु। तिमीलाई प्रेम गर्दा मलाई फोका उठ्ने भए, म जलनले तडपिने भए, म कहाँ गर्छु तिमीलाई प्रेम। त्यस हुनाले मान्छेहरू सामान्यतया अरूलाई प्रेम गर्छु भने पनि त्यो गर्ने चाहिँ आफैलाई हो। इभन अलि डिपर मिनिङमा जाने हो भने बाआमाले छोराछोरीलाई पनि प्रेम आफ्नै लागि गर्छन्। दुईटा छोरा छ, एउटा चाहिँ केही न केहीको झल्लु प्रसाद भयो, अर्को चाहिँ डाक्टर भयो भने झल्लुको याद गर्दैन बाउले, आमाले। त्यो डाक्टर छोरालाई माया गर्छ सायद। अब सबैको तहमा त्यस्तो हुँदैन, झन् गर्न नसकेको छोराप्रति प्रेम स्नेह आउन पनि सक्छ। तर सामान्यतया हामी छोराछोरी किन हुर्काउँछौँ, जन्माउँछौँ नि बुढेसकालमा सहारा। कसले पाल्छ फेरि? चाहिएन। अनि बुढेसकालमा नहेर्नेलाई बाउ आमाले भन्दा यस्तो मोरो त नजन्मेकै भए हुन्थ्यो। त्यो अनकन्डिसनल लभ भन्ने साह्रै गाह्रो कुरा हो। यहाँ हेर्दाखेरि त्यो अनकन्डिसनल प्रेम जस्तो देखिए तापनि त्यहाँनिर उसको पहिलो जहाँनिर माया बसेको थियो, हामी मन पर्यो भन्छौँ नि, मन नै त्यहाँ पर्यो। अनि जसलाई मन पराउँछौँ उसको हात समातेर हेर्दा उसँग सँगै बस्दा चाहिँ मन आफ्नो फिर्ता आउँछ अरे। त्यो हुनाले माया लाग्छ आफैलाई त्यो मान्छेप्रति, होइन? सामान्यतया हाम्रो मनको स्वभाव कस्तो हुन्छ भने कि बितेको कुरामा गएर अल्झिने, कि आउने कुराहरूको कल्पना गरेर बस्ने। यही छेडमा तपाईँहरू यहाँ हुनुहुन्छ, तपाईँहरू मलाई नसुनिराख्या पनि हुन सक्नुहुन्छ, किनभने मन त कहाँ पुकारजीलाई चुनाव कसरी जित्ने भन्ने कुरा आइराख्या हुनसक्छ, या छाताले बिर्से घर कसरी जाने भन्ने सम्झना, बेसरी पानी पर्यो, सकिने बेलासम्म रहला कि नरहला भन्ने जस्तो आउन सक्छ। मान्छेको मन र शरीर एकै ठाउँमा हुन गाह्रो छ। त त्यसो हुनाले केही क्षण यस्ता हुन्छन् जहाँ मन र शरीर एकै ठाउँमा भेट भयो भने हामीलाई प्रेम पूर्ण समय लाग्छ। त्यो
यो हाम्रो सामान्यतया मान्छेको मन धनमा गएर बसेको हुन्छ। त्यस हुनाले जतिसुकै टाउको दुखेको मान्छेलाई पनि मजाले पैसा गर्नुन्जेल आनन्द आउँछ अरे, टाउको दुखेको बिर्सिन्छ, किनभने मन पैसामा परेको थियो। त्यो पैसाले मन फिर्ता ल्याइदियो। तपाईँ मन परेको मान्छेसँग बस्दाखेरि समय बितेको पत्तो हुँदैन, किनभने तपाईँको मन फिर्ता आयो अघि। तर अब त्यो जसलाई तपाईँ मन पराउनुहुन्न, तर त्योसँग बस्न पऱ्यो, एकछिन भए पनि भोग्न पऱ्यो भने तपाईँलाई त्यो समय दुष्कर लाग्छ, किनभने तपाईँको मन फिर्ता आएन। मन त अन्तै छ। शरीर र मनको दूरी जति बढ्छ बेचैनी त्यति बढ्छ। शरीर र मनको दूरी जति कम हुन्छ बेचैनी त्यति कम हुन्छ। छोराछोरी बाहिर गएको बेला बाआमा ज्यादा आत्तिन्छन्, किनभने मन नै छोराछोरीमा गएर बसेको हुन्छ। छोराछोरी नजिकै छन्, वरपर छन् भने आमाको मन आत्तिँदैन, किनभने यहीँ छन्, किन मन फिर्ता आयो। त्यस्तै यो त्यो मन चाहिँ कहीँ गएर बसेको छ। पहिलो त्यो किशोर प्रेमीको उसलाई अरूले देख्दा पनि उही भनेर प्रक्षेपित हुन्छन् र कसैले प्रेमको प्रस्ताव गर्यो, केही गरी उसँग भेट्न चाह्यो भने टाढा टाढा तर्किने हुँदैन भन्ने डराउने जस्तो मनस्थिति यहाँनिर यो केटाहरूले त्यस्तो गर्छन् र भन्नुभयो। यो समर्पण र त्याग कहाँनिर छ, प्राप्ति खोजिरहेको छ कि समर्पण खोजिराखेको छ, त्यहाँनिर भर पर्छ जस्तो मलाई लाग्छ। त्यो यसमा लैङ्गिक व्यवधानको भन्दा पनि मानसिक रूपमा ऊ चाहिँ अब त्यो उसको मन नै अन्त गइराख्या हुनाले त्यहाँनिर स्वाभाविक जस्तो पनि लाग्छ। यो सबैमा त्यो त्याग हामी देख्न छोड्यौँ, दुर्लभ भएको हुनाले मान्छेहरू यो जतिखेर पनि दैहिक प्राप्तिमा अल्झिने र त्यसैलाई प्रेम भने हुनाले त्यो अलिकति अनौठो अस्वाभाविक हो कि जस्तो लाग्छ। तर साँच्ची नै त्यो प्रेमको त्यो गहिराइमा गएको छ भने मान्छेले अस्वीकार गर्न पनि सक्छ। प्लेटोनिक लभ त अहिले दुर्लभ भएको हुनाले त्यो होइन कि भने जस्तो लाग्न पनि सक्छ, स्वाभाविक हो, प्रश्न उब्जिन सक्छ। त्यसरी यो जीवनलाई चाहिँ जसरी बग्छ, जस्तो भावहरू आउँछ, त्यसलाई चाहिँ एउटा बान्की दिने क्रममा यहाँ काहीँ स्वाङ नपारिकन यो भाषाको चमत्कार खोज्छु भनेर नअल्झिकन जस्तो छ त्यस्तै लेख्ने एउटा साँचो प्रयास चाहिँ भएको छ किताबमा। यो अहिलेको यो मान्छेको जीवनको चाहिँ आदि मध्य र अन्त्य भन्यो भने सानो बच्चा, यो सानो अहिले यहाँ एउटा छुनमुनी गरिराखेको बच्चा छ, उसलाई केही मतलब छैन, मान्छेहरू के कुरा उसलाई अनौठो लागिरहेको होला, के गरे होला यत्रा मान्छे बसेर भन्ने लागिरहेको होला अघि। यो सुरुवातको जीवन, मध्यको जीवन र अन्तको जीवन, यो सुरुवातको जीवन मानौँ न यो टिनेजरसम्मको अघि, त्यो चाहिँ पहाडबाट खस्ने नदी जस्तै हो अरे अघि। पहाडबाट खस्ने नदीलाई झरना भन्छौँ। झरनाको गहिराइ हुँदैन तर वेग सबभन्दा धेरै हुन्छ। अनि यो जीवनको चाहिँ अन्ततिरको जीवन चाहिँ हामी समुद्रमा यो तराईतिरको पुगेपछिको नदीको जस्तो हो। त्यो नदीको वेग हुँदैन तर गहिराइ ज्यादै धेरै हुन्छ। सुबिनले यो किताब चाहिँ पहाडबाट खसिरहेको नदी जस्तो छ, यसको गहिराइ छैन तर वेग छ। गहिराइ नभएपछि तपाईँ यो गहिरो रहेछ भनेर कमेन्ट गरेर पाउनुहुन्न, किनभने त्यो अवस्थै होइन, गहिराइ हुने अवस्थै होइन अघि। अहिलेको मान्छेको सुरुवातको जीवनका चाहनाहरू के हुन् भने कसैले माया गरोस्, भनेको कुरा पाइयोस्, जागिर मिलोस्, मान्छेले मलाई चिनुन्, अथवा रोजगारीका सजिला बाधा के अरे हेतु प्रत्ययहरू मिलोस्। यस्तै बाआमाले भनेको जस्तो छोरो हुन सकियोस् अथवा छोरी हुन सकियोस्, अथवा नेम फेम, यी चिजहरूमा यो दर्शन अनि यो परोपकार अनि मोक्ष खोज्ने उमेर होइन यो। त्यो हुनाले यसमा त्यस्ता कुराहरू आएनन्, दर्शनको गहिरो मीमांसा देखिएन। अनि हामी भाषा पनि त अहिले जस्तो उहाँले बुवाले पैसा दिनु भएन भन्नुभयो भने अर्कै गरी भन्नुहुन्छ। अहिलेको केटाकेटीहरूले बुवाले पैसा दिएन भन्यो भने सुड्डोले डोनै दिएन भन्छन्, भन्ने तरिका फरक छ। बाआमालाई चाहिँ सुड्डा सुड्डी भन्छ अघि, यो तरिका फरक छ अघि। त्यस्तै अलिकति स्वाभाविक रूपमा लेख्न खोजे जस्तो देखिन्छ। त्यसो हुँदा अलिकति पढ्दाखेरि चाहिँ यङ्स्टरले ओहो म जस्तो सोध्छु त्यस्तै पाएँ भने जस्तो लाग्छ। अलिकति
पढाउने उमेरको मान्छेले, अलिकति यसमा लय खोज्ने मान्छेले चाहिँ अहो यसमा चाहिँ केही कमजोरीहरू छन् है भनेर कुनै पनि कृति कमजोरी रहित त हुँदैन, तर त्यसको डिग्री कति भन्ने हुन्छ। यो सुबिन भाइ चाहिँ यस मानेमा पनि भाग्यमानी हो कि उहाँले चाहिँ विमल खड्का जस्तो शिक्षक पाउनुभयो र केएनके जस्तो कलेज। कुनै कलेजले विदेश गएको आफ्नो विद्यार्थीलाई किताब लेख्यो भनेर खोजेर छापिदिएर ल बोल्न त आइज भनेर मान्छे जम्मा गर्ला कहीँ, गाह्रो छ नि त्यो। यसबाट पैसा आउने होइन, उसले मन्थली फेरि फी तिरिरहनु पर्दैन, त्यो चक्रबाट हुम्किसक्यो। त्यो प्रेम हो। आफ्नो विद्यार्थी पछिसम्म पनि उन्नति गरिरहोस्, केही गरोस् भन्ने सद्चाहना हो। मलाई सोध्नुहुन्छ भने यो किताब सुरुमा पाण्डुलिपिका क्रममा आउँदाखेरि यो प्रेसमै लैजाने कुरामा म असहमति राख्थेँ होला। पख्नुहोस् यसलाई केही समय एडिट गरौँ, अझ फेरि लेख्न दिउँ भन्थेँ होला। तर उहाँले त्यस्तो गर्नु भएन। मेरो विद्यार्थी हतारमा छ, 9 दिनपछि अस्ट्रेलिया जाँदैछ, जस्तो रूपमा हुन्छ त्यस्तै रूपमा, यसमा तिमीले करेक्ट गर्न पाउँदैनौ तर पढ भनेर दिनुभयो। मैले पढ्दाखेरि थाहा पाएँ, अलि अगाडि मलाई इमेलमा आइसकेको रहेछ, लौ न यो हेरिदिनु पऱ्यो भनेर। मान्छेका हैरानी बाध्यताहरू अनेक हुन्छन्। मैले यो निकाल्नलाई यो सुबिनलाई फेरि मान्छेको कस्तो हुन्छ भने बिहेभियर एकदम बायस हुन्छ के। तपाईँ चिनेको मान्छेलाई गर्ने व्यवहार र नचिनेको मान्छेलाई गर्ने व्यवहार फरक हुन्छ। त्यो पाण्डुलिपि अनाम थियो मेरो लागि आउँदाखेरि, मैले धेरै ध्यान दिइनँ, हेर्न सकिनँ। यो त्यसप्रति म दुःख पनि व्यक्त गर्छु यहाँनिर। अहिले मैले सम्झेँ सुबिनलाई पहिल्यै यसरी भेटेर लौ तपाईँले यो पढिदिनु पऱ्यो भनेर यसै गरी मुसुक्क हाँसेको भए यति माया लाग्दो मान्छेले दिएको कुरा नाइ भन्दा गाह्रो हुन्थ्यो, म हेर्थेँ होला। त्यो फरक पर्दो रहेछ। उहाँले त्यो सबै यसका अपजसहरू पनि लिन बरु तयार छु। मान्छेले जेसुकै भन्, एउटा पब्लिसरलाई चाहिँ जहिले पनि एकदम फाइन स्ट्यान्डर्ड चिज छापौँ भन्ने हुन्छ, उसले लोगो युज गर्दैन नत्र। तर त्यो कुराको चिन्ता नगरी उहाँले चाहिँ मैले केही हतारमा चिजहरू भए पनि एउटा कुरा चाहिँ सच्च हो है, किनभने अङ्ग्रेजीमा तपाईँ केही पढ्नु भने अङ्ग्रेजी टेक्स्टमा चाहिँ कुनै भाषाको अर्को टेक्स्ट हुँदैन क्या। भन्नु पऱ्यो नि रोमनमा त्यही जस्तो पानी भनेर लेख्नु पऱ्यो नि पिएआरआई नै लेख्छ, नेपालीमा प आकार अनि नि इकार गरेर त्यसरी लेख्दैनन्। यो चाहिँ एउटा छ, यो रोमनमा लेख्न के यहाँ आएको छ त्यसलाई चाहिँ सच्याउनु पर्छ है भने चाहिँ सच्याएको पनि रहेछ। तर हतारमा प्रेसमा किनभने फर्किनु पर्ने त्यो हुनाले केही छुटेछन्। एउटा देखिहाल्ने गल्ती चाहिँ यो गर्नु है भने थिएँ। शब्द विन्यासदेखि अरू कहीँ मिलाउनु पर्ने चिजहरू होला नि, तर सामान्यतया यो एउटा किताबको ढाँचामा जे गर्नुपर्थ्यो त्यो विधि र प्रक्रिया पुऱ्याएर मेहनत गरेर आएको किताब छ। एउटा मान्छे काम गर्न अथवा पढ्न विदेशमा गइसकेपछि आफ्नो भाषा बोल्नै रहर गर्दैन, किनभने रहर पनि हुन्छ फेरि आफ्नो भाषा बोल्ने। आफ्नो चिजभन्दा त्यहीँको हुन खोज्छ, भएन भने त पछि पर्छ फेरि। तर सुबिनले चाहिँ त्यो एउटा त्यसैमा पनि निश्चित त होला अघि, तर उसले आफ्नो भाषालाई सम्झेर उसले अङ्ग्रेजीमा पनि लेख्न सक्थ्यो। मिल्ने नमिल्ने आफ्नो ठाउँमा छ, त्यसलाई अङ्ग्रेजीमै ल्याएर अङ्ग्रेजी पाठकमा म ग्लोबल हुन्छु भन्न पनि सक्थ्यो। अमेजनले अहिले त अलिकति ट्राई गर्यो भने छापिदिन्छ पनि। तर त्यो सबै कुरालाई, त्यो मोहलाई, किनभने अङ्ग्रेजीमा लेख्नु भनेको त ग्लोबल रिडरसँग पुग्ने ढोका खोल्नु हो। नेपाली पढ्ने नै कति छन् र अहिले त तपाईँ एकदमै गोल्ड मेडलिस्टलाई पनि शुद्ध नेपाली एक वाक्य एक पेज लेख म जागिर दिन्छु भन्नु पनि कसैले लेख्न सक्दैन। राम्रो पढे लेखेका हाम्रो पाठशालाहरूबाट निस्केका भाइ बहिनीहरूलाई नेपाली, अब बाआमाले पनि नेपाली जान्दिनँ भन्दा मक्ख पर्छन्, मेरो छोरालाई त राम्रो नेपाली आउँदैन भनेर। नेपालीमा फेल भयो भने पनि दुःखी हुँदैन, खुसी नै हुन्छन्। यस्तो बेलामा पाठक घटिराखेका छन्, ऊ अङ्ग्रेजी बोल्ने संस्कारमा त्यहाँ पुगिसकेर त्यतै जान पनि स्थिति सुविधा पनि जुरिराखेको थियो। त्यो समयमा पनि फर्केर आएर फेरि आफ्नै कलेजमा साथीभाइहरूमाझ म यो कुराहरू सेयर गर्छु भनेर जुन यो एक किसिमको चाहिँ यो सुबिन भाइले गर्नुभएको छ त्यो स्तुत्य छ। किनभने साहित्य भाषा भनेको कस्तो भने बढीभन्दा बढी मान्छेसँगको अन्तर्क्रिया भएन भने त्यो मर्छ।
जस्तो राउटे भाषा किन मरिरहेको छ अहिले भने राउटे संस्कृति मरिरहेको छ। राउटे भाषा कम बोल्छन् मान्छेले, ती राउटे भाषा बोल्ने मान्छेहरू ठाउँमा पुगेका छैनन्। अङ्ग्रेजी किन संसारभरि नै प्रसिद्ध छ, त्यो नबोलिकन किन हामीलाई लघुतावास हुन्छ। अङ्ग्रेजी तपाईँ जतिसुकै तुच्छ विचार राख्नुहोस्, तर अङ्ग्रेजीमा राख्नुभयो भने तपाईँ पढे लेखेको भन्छ मान्छेले, गन्छ। तर तपाईँ जतिसुकै महान विचार राख्नुहोस्, तर तपाईँ अङ्ग्रेजीमा राम्रोसँग बोल्न सक्नु हुँदैन भने अरूले त के तपाईँ आफैले पनि गर्नुहुन्न आफूलाई। त्यस्तरी थिचिसक्यो। त्यो किन भयो त भन्दा उनीहरूले चाहिँ संसारभरि नै भाषा फैलाए। यो अमेरिकाले दुई थरी कुरा संसारभरि निर्यात गर्छ जो कहिले पनि सकिँदैन भन्छन्। एउटा डलर, अर्को भाषा। आइएल्स सिक्नलाई तपाईँको टोफेल गर्नलाई 44 अर्ब रुपियाँ त नेपालबाट यो गएको 2-3 वर्षमा बाहिरै छ, फी मात्रै। त्यत्रो मोह छ अङ्ग्रेजीप्रतिको। त्यति हुँदाहुँदै पनि नेपालीमै म किताब लेख्छु, नेपालीमै म फैलाउँछु भन्ने सुबिन जस्तो मान्छे भएनन् भने यो भाषा मर्छ। त्यसो हुनाले पनि म साह्रै स्तुत्य प्रयास हो भन्ने ठान्छु। किनभने फर्स्ट टाइममै स्ट्यान्डर्ड प्र्याक्टिस खोजेर हुँदैन। कति पाइला हिँडेपछि बल्ल हामी, कतिचोटि लडेपछि बल्ल हामी हिँड्न जानेको हो, कतिचोटि तोते बोलेपछि बल्ल शुद्ध वाक्य बोल्न जानेको हो। एउटै प्रयासमा हुँदैन। कति टन, कति ढुङ्गा माटो खोजेपछि बल्ल अलिकति इनारमा पानी भेटिन्छ। प्र्याक्टिसै भएन, गर्दै गरेन, कसैले प्रयासै ल्याएन, गर्दै गरेन भने त्यो त लेउ परेर खिया लागेर जान्छ। हामी जस्तो यहाँहरू सबैले जति भाषा जाने पनि सपना त अङ्ग्रेजीमा देख्नुहुन्न होला, नेपालीमा देख्छौँ हामी भित्रबाट। मातृभाषा भनेको जन्मिँदाखेरि बच्चालाई हेर्दा आमाले के सोध्छिन्, बोल्छिन् पनि होइन, कुन भाषामा, जस्तो इमोसन्सहरू जहिले पनि मातृभाषाबाट आउँछ भन्छौँ। आमाले बोलेको भाषा, मदर टङ हो कि, त्यो भाषा पो हो नेपाली त। यसलाई सुबिन जस्ता मान्छेहरू भइदिएनन् भने यो धर्म रहन्छ, यो मर्छ। त्यसो हुनाले पनि सुबिनको यो प्रयास पहिलो हो तर अन्तिम होइन भन्ने कुरा म आफै पनि विश्वास गर्न चाहन्छु र सुबिन यस मानेमा प्रयत्नशील रहन्छन् भन्ने मलाई लाग्छ। गर्दै गर्दै जाँदा फेरि प्रयासहरू आउँछन्, यसका संस्करणहरू फेरि ल्याउन सकिन्छ। म अन्तमा अघि उहाँले पनि त्यो उसको कथा भन्नुभएको थियो, के अरे नाना पाटेकरको, त्योभन्दा अगाडि धेरै अगाडि यो किताब पढ्दाखेरि मैले सम्झाएको थिएँ, त्यो भन्छु भन्ने लागिरहेको थियो। म त्यो भनिसकेर मेरो कुरा बिट मार्छु। यहाँहरूलाई कतिलाई थाहा छ, राजा भर्तृहरि भन्ने हुनुहुन्थ्यो प्राचीन कालमा भारतवर्षमा। उहाँ चाहिँ सौन्दर्य शतक भन्ने यो लभ स्टोरी भनौँ न अहिलेको भाषामा, प्रेमको शास्त्र लेख्ने मान्छे हो। सौन्दर्य शतक, साह्रै ठुलो प्रेमी हृदयको राजा भर्तृहरि हो कि। उहाँलाई चाहिँ कुनै एउटा अलौकिक सिद्ध पुरुषले चाहिँ तिमी प्रेमको यत्रो ठुलो उपासक छौ, प्रेमी भइराख्नु गाह्रो छ, उमेरले छेक्छ, बुढो भइन्छ, तिमी अजम्बरी बन भनेर एउटा अजम्बरी फल चाहिँ ल तिमी खाऊ भनेर दिएर अलग भए कथाले भन्छ। भर्तृहरिलाई के लाग्यो भने जसलाई म प्रेम गर्छु त्यही बुढी भयो भने त बर्बाद हुन्छ, म त बुढो भयो भने प्रेम गरिराख्छु, ऊ बुढी भयो भने गर्न नसकुला, ऊ पो जवान भइराख्नुपर्छ त भनेर आफ्नै प्रेमिकालाई उसले तिमी खाऊ जवान भइराखिन्छ भनेर दिन्छ। अब दुःख हेर्नुहोस्, प्रेमिकाको दरबारको कोही सिपाही अर्को प्रेमी हुँदो रहेछ, अश्वपाल त्यसको नाम। यो बुढो भयो भने त म कसरी, आई कान्ट इभन इमेजिन होइन, यो मान्छे बुढो भएको, यो यङ भइरहोस्, यसको जीवन्त हाँसो अनुहार, यस्तो पुष्ट अनुहार हो कि, यो यसमा समयको चाउरी पऱ्यो भने, यो बुढो भयो भने त्यो त म हेर्न नसकुला, मेरो प्रेम पनि ओइलाउला, यही जवान भइरहोस् भनेर अश्वपाललाई खुवाउँछ। अश्वपालले चाहिँ त्यो सिपाहीको फेरि गाउँकी अर्की केटीसँग प्रेम हुँदो रहेछ। उसले लगेर भन्छ मेरी प्रेमिकालाई दिन्छु म त यो, कहाँ अब यो ऊ तरुणी भइरहोस्, ऊ जवान भइरहोस्, अनि पो त प्रेमको सार छ भनेर उसले त्यसलाई दिन्छ। यसरी गोलचक्कर हुँदै हुँदै कसैले राजालाई नै फिर्ता दिन्छ, त हजुरलाई म प्रेम गर्छु, यो हजुर खाइबक्छु। त्यसपछि
वैराग्य शतक भन्ने पुस्तक उनको पछि जन्मिन्छ। उनले राजपाट त्याग्छन्। यो माया भनेको इल्युजन रहेछ। पिरती भन्छौँ नि जसलाई, पिर अति, पिर धेर दिन्छ अरे भन्छ, त्यसरी पिरती अघि। यो प्रेम भन्ने वास्तवमा कसैले कसैले गर्दैन, यो हावा कुरा रहेछ, मैले आफैले जाने भनेर उनी चाहिँ अब नओइलाउने प्रेमको खोजीमा, त्यो सिद्धत्वको, त्यो बुद्धत्वको खोजीमा चाहिँ दरबार त्यागेर जान्छन्। र त्यसपछि उनले रियलाइज गरेको शास्त्रहरूको दुईटै अनौठा शास्त्रहरू छन्। एउटा सौन्दर्य शतक, प्रेमको शास्त्र, अर्को चाहिँ वैराग्य शतक, वैराग्यको शास्त्र, बुद्धत्वको शास्त्र। प्रेम चाहिँ कस्तो राम्रो कुरा हो भने तपाईँ प्राप्त गर्नुभयो भने पनि आनन्दित हुनुहुन्छ, प्राप्त गर्नु भएन भने पनि तपाईँलाई बदल्छ। यसले अल्केमिकल ट्रान्सफर्मेसन गर्ने पावर हुन्छ यसमा। त्यो हुनाले मान्छे प्रेमको सधैँ आदी हो, प्रेमको सधैँ पछि लागिरहन्छ। र आफै प्रेम गर्न सकेछ भने सकेछ, सकिहालेछ, नगरे सिनेमामा गएर सिनेमा हेर्न गएर अरूले प्रेम गरेको हेरेर बस्छ। हिरोइनको ट्रेजिक प्लट देख्दाखेरि रुन्छ, ओखो यस्तो नभइदिएको भए भन्ने हुन्छ। सुबिनले जस्तै लेखे जस्तै अरूको किताब पढेर मान्छे चुकचुकाउँछ, यस्तो त नहुनु पर्ने, यस्तो नछोड्नु पर्ने भन्छ। त्यस हुनाले प्रेमको कहिल्यै पनि चर्चा सकिँदैन मनुष्य जीवनमा। कथामा, कवितामा, गीत सुन्नुहोस् न, गीत संसारभरिको 1000 भाषामा 1000 तरिकाबाट गीत गाइए पनि अन्तमा चुरो कुरो त दुईजना मिल्ने कुरा हुन्छ। नमिलेको भए किन नमिलेको होला भने विरहको कुरा हुन्छ। त्यसमा सारा जीवन मान्छेको प्रेमसँग वरिपरि केन्द्रित छ। त्यो प्रेमको चाहिँ नि हामी परिभाषा गरेर होला, त्यो प्लेटोनिक हो कि त्यो दैहिक हो कि समर्पणमा ज्यादा अनुरक्त होमिएको छ कि यो प्राप्तिमा बढी केन्द्रित छ भन्ने कुराहरू हुन सक्लान्। त्यो हुनाले सबैले पहिलो जुन आफ्नो प्रयास, प्रेमभन्दा टाढा हुन सक्दैन मनुष्य जीवन त्यतिखेर, जुन युवा अवस्था, त्यसलाई चाहिँ त्यस प्रेमलाई नै केन्द्रमा राखेर त्यसैप्रति नै हुटुटी जगाएर जुन पुस्तक लेख्नु भएको छ र नेपाली भाषालाई माया गरेर त्यो स्तुत्य छ। फेरि पनि म यसका लागि बधाई दिन चाहन्छु र यो यात्रा निरन्तर भई जारी रहोस् भन्ने कामना पनि गर्छु। धन्यवाद। सरले कुरा गरे जस्तै सरले नेपाली भाषाको आफ्नोपनको, आफ्नो संस्कृतिको कुरा गर्नुभएको थियो। लेखकले नेपाली भाषामै किन छाने त उपन्यास लेख्न भन्ने कुराहरू गर्नुभएको थियो। आफ्नो भनेपछि हामीलाई कस्तो विदेशतिर बाहिर हामी गयौँ भने नेपाली कोही छ भने कस्तो आफ्नो जस्तो लाग्छ। नेपालको हरेक जुनसुकै कुनाबाट भए पनि हामीलाई आफ्नो जस्तो लाग्छ। विदेशको भूमिमा हो आफ्नो भाषा, आफ्नो संस्कृतिप्रतिको माया पनि अचम्मको हुन्छ। र आज हामी साहित्यप्रति यहाँ चर्चा गर्दाखेरि मैले महाकवि लक्ष्मीप्रसाद देवकोटालाई सम्झिन चाहेँ। महाकवि लक्ष्मीप्रसाद देवकोटालाई त मान्छेहरूले पागल उपनामले पनि सम्बोधित गरेका थिए, किनभने एउटा साहित्य भनेको पागलपन भनेर मान्छेले भन्ने गर्थे। र मैले त यहाँसम्म पनि सुनेको छु कि साहित्य भनेको हामी जुन कुराहरू लेख्छौँ त्यो चाहिँ कुनै प्यारलल युनिभर्समा भइरहेको छ या कसैको जीवनमा भइरहेको कुरा नै साहित्य हुन्छ भनेर चाहिँ मैले सुनेको थिएँ। मलाई लक्ष्मीप्रसाद देवकोटाको एउटा इन्सिडेन्ट याद आयो, म यहाँहरूलाई सेयर गर्न चाहन्छु। लक्ष्मीप्रसाद देवकोटा प्रकृति प्रेमी थिए, साहित्य प्रेमी थिए भन्ने कुरा हामी सबैलाई अवगत नै छ होइन। उहाँ शिक्षा मन्त्री हुँदाखेरि बागमती पुलको समुद्घाटन गर्नका लागि उहाँलाई निमन्त्रणा भयो। अनि उहाँ चाहिँ बागमती पुल जानुभयो। बर्खाको महिना थियो, बाढी आएको थियो। पुलमुनि एकदमै धमिलो पानी बगिरहेको थियो, एकदमै सुस्ताएर पानी बगिरहेको थियो। उहाँ चाहिँ समयको पक्का भएको कारणले गर्दाखेरि समयमै पुग्नुभयो, तर अरू नेताहरू चाहिँ पुग्नु भएन जसले निमन्त्रणा दिनुभएको थियो। सो उहाँ बसेर चाहिँ एकहोरो रूपमा नदीलाई चाहिँ हेरिराख्नु भएको रहेछ। एकहोरो रूपमा हेर्दै हुनुहुन्थ्यो र नभन्दै उहाँले चाहिँ त्यहाँ नदीमा हाम फाल्नुभयो। अनि त्यसको 1 घन्टापछि चाहिँ अरू अन्य मन्त्रीगणहरू आएर कता जानुभयो त लक्ष्मीप्रसाद देवकोटा, पुलको उद्घाटन गर्ने बेला भइसक्यो, अहिलेसम्म आइपुग्नु भएन, सधैँ समयको पक्का कता जानुभएछ भनेर हो हल्ला मच्यो अरे। लक्ष्मीप्रसाद देवकोटा पछि बुझ्दाखेरि वीर अस्पतालमा एडमिट हुनुहुन्थ्यो अरे। अनि वीर अस्पतालमा गएर सबजनाले के भएछ, कसरी भएछ भनेर भन्दाखेरि लक्ष्मीप्रसाद देवकोटाले के जवाब दिनुभयो भने
मैले चाहिँ त्यो खोला नदीलाई हेरिरहेँ, त्यो खोला सुसाउँदै थियो, त्यसले मलाई बोलाएको जस्तो मलाई महसुस भयो र मैले आम फालिदिएँ भनेर उहाँले भन्नुभएको रहेछ। सो लक्ष्मीप्रसाद देवकोटा यतिसम्मको प्रकृति प्रेमी साहित्य प्रेमी हुनुहुन्थ्यो कि उहाँ एकदमै डुबेर आफ्नो लेखनमा डुबेर लेख लेख्नुहुन्थ्यो। उहाँको कुरा गरेर साध्य नै छैन। र अब भने म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हाम्रा लेखकज्यूलाई पनि आजको पुस्तकमाथि चर्चा सुनेर, पुस्तकका बारेमा सुनेर केही शब्दहरू बोलौँ लागेको होला, हर्ष उल्लासका साथ उहाँहरूको मन छाएको होला, उहाँ भावविभोर हुनुभएको होला र हामी उहाँलाई धेरै प्रतीक्षा गराउँदैनौँ। त्यसकारण उहाँलाई चाहिँ म स्टेजमा निम्त्याउन चाहन्छु। आफ्ना केही 2-4वटा शब्दहरू यहाँकै मुखबाट यहाँले हामीलाई सेयर गर्नुहोस् भन्दै सबैजनालाई ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अर्काको छनौट देखेर दङ्ग पर्छौँ। सबैलाई धेरै स्वागत छ अनि नमस्कार पनि यहाँ उपस्थितिको लागि। अघिदेखि सबैले यहाँ पुस्तकको चर्चा गरिरहनु भएको छ, म चर्चामा गइनँ। म यसको पृष्ठभूमिमा जान चाहेँ। कसरी फेरिएको माया आयो, कसरी लेखेँ भन्ने कुरामा 10-12 वर्ष अगाडि जब म +2 पढ्थेँ, हामी चिया पसलमा गइन्थ्यो, चिया खाइन्थ्यो, साथीभाइ यसो हेऱ्यो अनि साथीहरूले कुरा गर्थे, होइन यो लभको कुराहरू गर्ने, त्यस्तो कुरा गर्दा मलाई लाग्थ्यो कस्तो प्रेम भनेको जीवनको कुनै उतारदारमा आएर हामी पनि कसैलाई प्रेम गरिन्छ, त्यस्तो भावनाहरू जब आए अनि सोचेँ मैले, होइन उपन्यास लेख्नुपर्छ। साहित्यको केही रुचि र मेरो आफ्नो साहित्यिक पढनको हिसाबले चाहिँ मैले साहित्यलाई नजिकबाट निहाल्ने अवसर पनि पाएको छु। अनि यस्तो हिसाबमा म जीवनको हरेक मोडहरूमा धेरै साथीहरूसँग ठोकिएँ जसले मलाई साहित्यमा उत्प्रेरणा दिइरहेको छ। जब म अस्ट्रेलिया गएँ, विगत 9 वर्षदेखि अस्ट्रेलियामा बसेर बस गर्दैछु, त्यहाँ मैले एकजना दाइ भेटेँ, नाम लिन चाहेँ अहिले, प्रदीप ढुङ्गाना दाइ। उहाँले चाहिँ मलाई प्रत्येक मेरा लेखहरूमा चाहिँ उनीहरूलाई समीक्षा दिँदै बाबु यसरी लेख्नुपर्छ है भन्ने सुझाव सल्लाह दिँदाखेरि चाहिँ होइन लेख्नुपर्छ भन्ने एउटा धारणा मेरो आइरह्यो। मेरो साथीहरू अस्ट्रेलिया बस्ने हिसाबमा अस्मिकाजी हुनुहुन्छ, उहाँले चाहिँ मेरो प्रत्येक पहिलो रिडर भनेर चाहिँ सल्लाह सुझाव दिँदाखेरि पनि लेख्ने उत्प्रेरणा मलाई आइरह्यो। एक दिन यसो उपन्यास यसो लेखहरू लेखिरहेकोदाखेरि चाहिँ हाम्रो विमल सरले एकचोटि मलाई मेसेज गर्नुभयो, बाबु तिमी राम्रो लेख्दो रहेछौ, उपन्यास लेख न। मैले सोचेँ, धेरै रात सोचेँ, धेरै समय लेख्नुपर्छ भन्ने भावना चाहिँ आइरहेको थियो। लेख्नुपर्छ भने के लेख्ने त सोचेँ। विगतको 10 वर्ष अगाडि कलेज लाइफमा चाहिँ साथीभाइको यो चिया गफमा सुनिने प्रेम गीत प्रसङ्गलाई चाहिँ उठाउने प्रयास गरेर मैले यो फेरिएको माया लेख्ने दुष्प्रयास गरेँ। पुस्तक कस्तो भएको छ यो त हजुरहरूले पढेर मलाई सजाय सुझाव दिनु होला भन्ने आशा गरेको छु। साधारण नेपाली जान्ने हिसाबले चाहिँ मैले मेरा भावनाहरूलाई चाहिँ शब्दको मार्फत चाहिँ लेखेको छु। यसमा लेख्ने क्रममा मैले धेरै पात्रहरूसँग चाहिँ जाने, त्यसपछि उनीहरूको कुराहरू सुन्ने गर्दै गर्दाखेरि चाहिँ आफ्ना केही अनुभूतिहरू पनि आयो होलान् यसमा, किनभने लेखक हो, हरेक चिजमा आफ्नो अनुभूति आइहाल्छ। मैले आफ्नो बाल्यकाल सम्झेँ लेख्दाखेरि, मैले त्यसपछि मेरो आफ्नो साथीभाइ सम्झेँ, म स्कुल पढ्दाखेरिको 58 सालको घटना सम्झेँ, मेरो सामाजिक परिवेश सम्झेँ, साथीहरू सम्झेँ। कति मान्छेहरू यहाँ बाध्यताले विदेश गइरहेछन्, कति रहरले गइरहेछन्, तर हरेकको आफ्नो बाध्यता रहर हुँदाहुँदै पनि हरेकको जिन्दगीमा प्रेम त भइ नै हाल्छ। प्रेमले लिने धारणा फरक हुन्छ। प्रेम के रहेछ त भनी यसो बुझिहेर्दाखेरि चाहिँ कति प्रेम व्यक्त हुन्छ, कति अव्यक्त हुन्छ। कसैलाई व्यक्त प्रेमले खुसी दिन्छ, कसैलाई अव्यक्त प्रेमले खुसी दिन्छ। सबैले सबैलाई गरिने प्रेम फरक पनि हुन्छ। जस्तो मैले साथीभाइलाई गर्ने प्रेम छुट्टी होला, आफ्नो आमाबालाई गर्ने प्रेम छुट्टी होला, तर यसमा चाहिँ मैले चाहिँ एक प्रेमिकालाई एउटा प्रेमीले कस्तो गर्छ भनेर कल्पनामा लेखिएको यो पुस्तक हो। आशा छ यो पुस्तक सबैहरूले पढेर सजाय सुझाव दिनुहुन्छ होला। मेरो यो साहित्य लेखनमा यो मेरो पहिलो कृति हो। हजुरको सजाय सुझाव दिनुभयो भने चाहिँ म पछि पनि केही लेख्ने छु, त्यही आशा गर्दछु। अन्त्यमा सबैलाई यो पुस्तक पढेर सल्लाह सुझाव दिनु होला भन्ने आशा गर्दै सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। धन्यवाद लेखकज्यू।
अल्केमी पब्लिकेसनद्वारा प्रकाशित श्री सुबिन खरेलज्यूको उपन्यास फेरिएको माया प्रति पिस 250 रुपियाँको छ। हामीले बाहिर चाहिँ यो उपलब्ध गराउँछ, यहाँहरूलाई किन्न मन छ भने बाहिर तपाईँहरूले किन्न सक्नुहुनेछ। र अब धन्यवाद ज्ञापन दिनुभन्दा अगाडि चाहिँ फेरि थोरै एउटा सानो मन्तव्य राख्न, मन्तव्य भन्दाखेरि पनि आफ्ना मनमा केही कुराहरू खेलिरहेका होलान्। आफ्नो छोराको पुस्तक आज विमोचनको दिन एउटा आमाको मनमा पनि धेरै कुराहरू होलान् र त्यो कुराहरूलाई व्यक्त गर्न थोरै आमाले केही बोलिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। म धेरै त बोल्न सक्दिनँ। आज छोरा यही कलेजमा पढेर अस्ट्रेलिया पठाएँ, राम्रोसँग गऱ्यो, राम्रोसँग अब यो अगाडि बढ्दै जान्छ। यहाँ भएका सबै दिदी बहिनी दाजुभाइ सबै आएका अतिथिहरूलाई सबैलाई नमस्कार गर्न चाहन्छु। अब पनि यस्तै गरेर सबैले हेरिदिनु होला, मन पराइदिनु हुने भन्ने आशा गरेकी छु। मैले अब अरू त म के भन्न सक्छु र अब राम्रोसँग अगाडि बढिरहोस्, हजुरहरूले मन पराइदिनु होला भन्ने म अनुरोध गर्दछु। अब सबैलाई धन्यवाद, नमस्कार। अब भने आफ्नो 2-4 शब्द राख्दिन लेखक कि सानी आमा श्यामा पन्तजीलाई म स्टेजमा निम्त्याउन चाहन्छु। धेरै धेरै धन्यवाद हाम्रो उद्घोषिका बहिनीलाई। आदरणीय मेरो आज यस लोकार्पण कार्यक्रमको लेखक मेरो दिदीको छोरा सुबिनलाई धेरै धेरै धन्यवाद र बधाई दिन चाहन्छु। मेरो आदरणीय दिदी, मेरो आदरणीय दाजु हुनुहुन्छ, त्यहाँ मेरो श्रीमान हुनुहुन्छ, मेरो भिनाजु हुनुहुन्छ र मेरो दिदीको छोरीहरू छोराछोरीहरू सबैजना मेरो आफन्त हुनुहुन्छ। कलेजको प्रिन्सिपल सर लगायत सम्पूर्ण यहाँको यो कलेजलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। यस समारोहमा मैले आज यति धेरै खुसीको अनुभव गर्न पाएको छु जब मेरो जेठी दिदी हुनुहुन्छ, उहाँले भन्न खोजेको कुराहरू म केही यहाँहरू समक्ष भन्न चाहन्छु। छोराछोरीले सधैँ प्रगति गरोस्, धेरै राम्रो गरोस्, अरूको सन्तानभन्दा मेरो सन्तान अझै राम्रो होस् भन्ने सबै आमाको चाहना हुन्छ। जस अनुरूप उहाँले दुःख गरेर एउटा सुबिन एउटा यस्तो सन्तान हो, ऊ एउटा पितृ स्नेहबाट वञ्चित भएको हो। ऊ 2 वर्षको हुँदा मेरो भिनाजुको डेथ भएको थियो र त्यसैले गर्दा हामी आफन्तहरू, हाम्रा माओली घरतिरको सबैजनाले गर्दा उसलाई चाहिँ एउटा माया ममता प्रदान गर्यौँ। उसका दाइ दिदीहरू भन्दा उसलाई अझ बढी नै मायाले एउटा स्नेहले हामीले हुर्काएका थियौँ। ऊ सानैदेखि यस्तो स्वभावको थियो, उही हुने बिरुवाको चिलोपात भने जस्तै ऊ सानोदेखि नै एउटा गीत बज्थ्यो, त्यसमा त्यो गीत बज्न साथै उसले कपीमा लेखेर सुनाउँथ्यो, लेख्थ्यो। ऊ 2 कक्षामा हुन साथै पनि त्यसरी लेख्ने थियो। त्यसैले ऊ एउटा लेखक बन्ने रहेछ कि क्या हो, यो कवि बन्छ कि क्या हो जस्तो हामीलाई पनि लाग्थ्यो। अहिले त्यो एउटा छर्लङ्ग बनाएर देखाइदिएको छ। यो सुरुवात हो। अघि उहाँ घनश्याम सरले अनि अर्को सरले भने जस्तै एउटा सिँढी चढ्न खोज्दैछ होइन, एउटा झरनाको उकालो लाग्न खोज्दैछ। एउटा राम्रो लेखक बनोस्, एउटा उपन्यासकार बनोस्। उपन्यास मात्र होइन र उसले आफ्नो जीवनका घटेका अन्य कुराहरू पनि एउटा मनोवाद यस्तै कुराहरू उसले पनि लेख्न सकोस् र यसरी विमोचनमा हामी उपस्थित हुन पाइयोस्। म सबैलाई यो शुभकामना पनि दिन चाहन्छु। र मैले सुबिन बाबुबाट मैले के अपेक्षा राखेको छु भने म पनि एउटा सानो एउटा स्कुल सञ्चालन गरेर बसेको हिसाबले पनि एउटा प्रेमको कहानी यहाँ अवश्य पनि उपन्यासमा होला भन्ने लाग्छ। जब हामीले त्यति बेला एउटा उपन्यास भनेको 11-12 त हुँदैन थियो हामीले पढ्ने बेलामा, त्यतिखेर एउटा उपन्यास दिइन्थ्यो, आइए बिए भन्ने हुन्थ्यो, आइए मात्रै 2रो वर्षमा पढाइ हुन्थ्यो त्यो सब्जेक्ट। अनि त्यो एउटा उपन्यास हामीले पढेका थियौँ। त्यो बेलामा पढ्दा पनि लुकेर पढ्नुपर्छ भन्ने खालको अवस्था थियो हामीले पढ्ने बेलामा है। तर अहिले एउटा खुलेआम एउटा यो जुन संसारको कुरालाई पनि एउटा साँगुरो बनाएर एउटा मोबाइलमा एउटा ल्यापटपमा फ्लो भइरहेको छ होइन। यस्तो कुराले पनि किताब खोजिराख्नु पर्दैन, लाइब्रेरी गइराख्नु पर्दैन र खोजेर गुगलबाट सर्च गरेर पनि हेर्न सकिने हुन्छ। र आजको शिक्षा र पहिलेको शिक्षा धेरै अप्ठ्यारो थियो र म धेरै लामो कुराहरू पनि गर्न चाहन्न।
र यहाँहरूलाई आज यो अवसर पनि बेग्लै छ यो लोकार्पण समारोह। अझ यहाँ धेरै खुसी लाग्यो यस्तो व्यक्तित्वहरूसँग यहाँ भेट भयो सरहरूसँग। उहाँहरूको कुरा सुन्दा म एकटकले हेरिरहेको थिएँ है। हुन त साहित्य एउटा जिन्दगीको मिठो अचार हो, चटनी हो भन्थे आज मलाई प्रमाणित भएको छ। दुईजना सरहरूलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै मेरो 51-52 सालको विद्यार्थी होला सामान्य पहाड, जुन अहिले साहित्यिक उपनाम छ, सुमन सिबाल सुमो सुमो भनेर म बोलाउने गर्थेँ। मेरो विद्यार्थी हो, 51 सालको विद्यार्थी पनि हो र मेरो रिलेसनले उयो मेरो छोरी पनि पढ्छिन् पढ्नुहुन्छ। मैले उहाँ आदरणीय व्यक्तित्व भनेर भने, उहाँ आदरणीय नै हुनुहुन्छ किनभने त्रिवी को एउटा पाठ्य पुस्तकको अधिकृत जस्तो पोस्टमा उहाँ हुनुहुन्छ। उहाँबाट ल्याएको करिकुलमहरू मैले मेरो विद्यालयमा पनि लागू गरेको छु। कति कुराहरू म धेरै धन्यवाद दिन चाहन्छु। यसले एउटा म्यासेज मार्फत मैले गफ गरिरहन्थेँ फोन मार्फत, तर प्रत्यक्ष आज भेट्न पाएको छु। र यस्तै अधिकृतहरू, यस्तै पाइलटहरू धेरै जन्म दिइसकेको छु। यसैमा गर्व रहेछ। टिचरको पेसा भनेको यही नै खुसीको कुरा रहेछ भन्दै मैले यो खुसीको अवसरमा फेरि पनि धेरै धेरै धन्यवाद। यो केएनके कलेज रिजन यस्तो प्रिन्सिपल को मन यति खुसी हुँदो रहेछ। त्यस्तै हो, मेरो मन पनि त्यस्तै नै लाग्छ। मैले मेरो विद्यालयमा कक्षा 10 मा पढ्ने एकजना रोशन कार्की भन्ने स्टुडेन्ट थिए। उनलाई चाहिँ हामीले नै स्कुलकै खर्चबाट एउटा पुस्तक विमोचन गरायौँ। एउटा कविता सङ्ग्रह उनले लेखेका थिए र हामीले फेरि अर्को अहिले 12 कक्षामा पढ्ने विद्यार्थी एकजना छात्रा छन्, उनले पनि त्यस्तै कविताहरू लेख्ने गर्छिन् र उनलाई पनि हामीले विद्यालयकै तर्फबाट उसलाई विमोचन गराउने तयारीमा छौँ। यस्तै विद्यार्थीहरू भविष्यमा आएर ठुला ठुला ग्रन्थहरू पनि विमोचन गर्ने अवसर मिलोस्, मैले यो शुभकामना पनि दिन चाहेँ। यति भन्दै सबैलाई सम्पूर्ण जनमा मेरो हार्दिक नमस्कार व्यक्त गर्दै म यो मञ्चबाट बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद, नमस्कार। अब भने कार्यक्रम औपचारिक रूपमा समाप्त भइसकेको छ। हामीले खाजाको व्यवस्था गरेको छौँ। खाजा खाँदै गफ गर्दै हामी सबैजना गफ गरौँ भन्दै म कार्यक्रमलाई औपचारिक रूपमा अन्त्य भएको घोषणा गर्न चाहन्छु। र पुस्तक किन्नको लागि चाहिँ बाहिर हामीले पुस्तक राखेको छौँ र चियापानको व्यवस्था गरेका छौँ। कृपया सबैजना मिलेर हामी गफगाफ गर्दै खाजा चियाको आनन्द लिउँ। धन्यवाद।